फ्लिप गरेँ। क्वेसन नम्बर 11 मा हाम्रो कस्तो थियो सिस्टम भन्दाखेरि एउटा यहाँ थियो, अर्को यो थियो, यो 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 सबैजनाले सबसे फर्स्टमा पुल्लीको डेफिनेसन बुझ्नु पर्यो है। पुल्ली भन्नाले कस्तो कुरालाई ल यस्तो छ हैन, यहाँनिर हाम्रो 100 केजी वेट छ, यहाँनिर नै हाम्रो 100 केजी वेट छ, मैले डाइरेक्टली देखाएँ है यसरी। अब त्यस्तो छ भने पुल्लीको काम के हो मलाई भन्न त कसैले, मतलब हुन्छ नि अब जस्तै कि यो वेट त एक्चुअली यो सिस्टममा हेर है, सपोज हामीले पुल्लीको इक्विलिब्रियम कन्सिडर, यो रङ अप्रोच चाहिँ म भन्दैछु है, पुल्लीको इक्विलिब्रियम कन्सिडर गर्यो भने यो 100 केजी वेटलाई कहिले पनि हरिजन्टल्ली तिमीले तानेर यो कहिले सपोर्ट होला, भर्टिकलतिर हरिजन्टलको भर्टिकलतिरको कम्पोनेन्ट त 0 हो नि हैन। तर पुल्लीको काम त्यो होइन क्या, सिन्स यो पुल्ली एकदमै नि फ्रीली सस्पेन्डेड बडीलाई मात्रै काम गर्ने कुरा हो हैन। फ्रीली सस्पेन्डेड बडीमा कस्तो हुन्छ, पुल्लीले डाइरेक्टली जति फोर्स छ लाइन अफ एक्सन अफ फोर्स मात्रै चेन्ज गर्ने हो है, मैले भनिदिइसकेको छु। यो 100 केजी डाउनवर्ड फोर्स एक्ट गरिरहेछ भने पुल्लीको काम चाहिँ के हो रे, टु चेन्ज लाइन अफ एक्सन अफ फोर्स। यो कहिले बिर्सिनु भएन है, मतलब पुल्ली सिस्टममा पनि तिमीहरूले त्यो पहिला गर्थ्यौ नि, जस्तै कि यो बल हो भनिसकेपछि यहाँ डब्लु आफ्नै वेट लाग्छ, यहाँबाट रियाक्सन आउँछ, यताउता गर्न थाल्यो भने त्यो बिग्रिन्छ। किन भन्दाखेरि यहाँनिर त क्लियरली यतातिर टेन्सन त 0 आउँछ नि हैन। टी अब ए के नाम दिएँ मैले यसलाई, बी छ, यो ए छ, यो सी छ, यो डी छ, यो ई भनिसकेपछि यो बिई त कति 0 हुने रहेछ कि नि यसरी हेर्दाखेरि। यसरी कहिले हेर्नु हुँदैन, पुल्लीको काम बाई डेफिनेसन नै पुल्लीले के गर्ने हो, लाइन अफ एक्सन अफ फोर्सलाई चेन्ज गर्ने। पुल्लीमा चाहे वेट यसरी आउँदाखेरि चाहे तिमी डोरी यसरी तान, चाहे यसरी तान, चाहे यसरी तान, यहाँ जति वेट लागेको छ त्यही बराबरको यहाँनिर टेन्सन जेनेरेट हुन्छ है। थाहा छ नि यो सबैजनालाई, मिलाएको छ, मिलाउनु चाहिँ मिलाएको छ। सानो के मलाई चित्त नबुझेको कुरा के हो भन्दाखेरि मैले तिमीहरूलाई के भनेको थिएँ, मास अथवा वेट भनेर लेखिन्छ भने यसलाई जहिले पनि डाउनवर्ड डिरेक्सनले रिप्रेजेन्ट गर्नुपर्छ हैन। मैले भनेको थिएँ नि फर्स्टमै फ्री बडी डायग्राम लेख्दाखेरि भनिसकेपछि तिमीहरूले यहाँनिर जस्तै कि यो वेट डाउनवर्ड एक्ट गर्यो, अब यहाँनिर टेन्सन अपवर्ड लाग्यो हैन। यो अपवर्ड लागिसकेपछि यसलाई ब्यालेन्स गर्नको लागि यतातिर अर्को टेन्सन लाग्ने भयो हैन। भनिसकेपछि यो टिबिडी इज इक्वल टु कति हुने रहेछ, 100 × 9.81 नै हो नि हैन। यसलाई कतिजनाले टिबिडी नलेखेर डब्लु लेखिरहेको छ कि, W1 W2 लेखिरहेको छ। W1 W2 नलेख्यो के, हुन त भ्यालु त्यति नै होइन, तर त्यो नलेख्यो कि, किन भन्दाखेरि वेट भनेर तिमीले डब्लु भन्ने कुराले वेट जनाउँछ भनेर बुझिसकेपछि त्यसले जहिले नै डाउनवर्ड कम्पोनेन्ट दिन्छ भनेर बुझिन्छ के। तर टेन्सन त तिम्रो डाउनवर्ड लागेको छैन नि त, वेटको डिरेक्सनमा लागेको छैन, त्यही भएर यस्तो इन्क्लाइन छ। वेट कहिले इन्क्लाइन लाग्छ, लाग्दैन नि, खालि यसले त यो वेटमा लाग्ने फोर्स बराबर चाहिँ पुल्लीले लाइन अफ एक्सन अफ फोर्स चेन्ज गरेको हुनाले यो डब्लु चाहिँ नलेख, अरू केले इन्डिकेट गर। जस्तै कि यहाँ मैले टिबिडीले इन्डिकेट गरेँ भने यहाँनिर के गर, टिबिईले इन्डिकेट गरेँ इज इक्वल टु फेरि त्यही 981 न्युटन आउने भयो यहाँनिर है, न्युटन आउने भयो यहाँनिर 981 न्युटन आउने भयो। हिजो एउटाले सोध्दै थियो, मैले उसलाई अब भन्न त खोजेको थिएँ तर अलि नबुझ्दा भनेर मैले भन्दिनँ है। अब यो सिस्टमलाई फ्री बडी डायग्राम बनाउने भने कस्तो हुन्छ, यसको यहाँ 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 र यहाँ आउने भयो है। यो बी पोइन्ट यता कतै छ ए, यता कतै छ सी, यता कतै छ डी, यता कतै छ ई हैन। भनेपछि यतातिर टेन्सन कति आउँछ, टिबिई, यतातिर कति आउँछ टिबिडी, यतातिर कति आउँछ टिबिए, यतातिर कति आउँछ टिबिसी है। भनिसकेपछि टिबिई पनि हामीलाई थाहा छ यो प्योरली हरिजन्टल छ, कति हुने भयो 981 न्युटन। टिबिडी कति हुने भयो 981 नै हुने भयो। अब यसलाई समेसन एफएक्स इज इक्वल टु 0 गर, समेसन एफवाई इज इक्वल टु 0 गर, सिधै टिबिए र टिबिसी आउँछ। बुझिन्छ है यो कुरा, बुझिन्छ नि। जो जसले हिजो गरेको छ उसले यसलाई डब्लु भनेर मानेको छ के हो, यसलाई रिजल्भ गर्यो डब्लु नै भनेर रिजल्भ गरेको छ क्या अझ यो फोर्सलाई हैन। यो भयो यसलाई हरिजन्टल र भर्टिकल्ली रिजल्भ गरेको छ क्या, अझ डब्लु नै मानेर हैन। डब्लु नलेख के, वेटलाई कहाँ त्यसरी लेख्न पाइँदैन कि, त्यो एकदम रङ अप्रोच हो। सिन्स अब तिमीले जस्तो कि बेन्डिङ मोमेन्टलाई पोजिटिभै मान्छौ भने प्लस नलेखेर माइनस लेख्नु भने त एकदम बिग्रेको भयो नि हैन। त्यस्तै हो क्या यो, वेटलाई वेटसँग खेलवाड नगर, टेन्सनलाई नै बरु जे गर्नु छ गर क्या, बुझिन्छ नि है। अब रिजल्भ गरे पनि टेन्सनलाई नै गर्ने है, भर्टिकल र हरिजन्टल कम्पोनेन्टमा। अब यसलाई रिजल्भ गर्दाखेरि कस्तो हुन्छ, यस्तो हुन्छ, यो यतातिर हुन्छ, यसलाई रिजल्भै गर्नु पऱ्यो नि। यसको रिजल्भ गर्दाखेरि एउटा यतातिर जान्छ, अर्को यतातिर आउँछ, यसको यतातिर र यतातिर आउँछ, यो सबै गर्ने बुझ्यो है मैले मेटे ल। क्वेसन नम्बर 11 सबैजनाले अब यो चावडा टेन्सन छ नि यहाँ अहिले छ, किन युज गरेर
त्यो ल्यामिस थिरमकी तर बसेको पाउँदैन के गर्न तीनटा मात्र टेन्सन युज गरेर पाउँदैन होला सायद बिग्रिन्छ होला कि त्यो 3टा मात्रै टोटल फोर्स हुनु पर्यो नि त्यसको लागि त तिमीले अब यस्तो चाहिँ गर्न पाउँछौ कुनै अब जस्तै कि यसलाई पनि होइन कुनै एउटा फोर्सलाई चाहिँ रिजल्भ गरिदियो जस्तै कि यो भनेको यसलाई अब रिजल्भ गरिदिनु यो डिरेक्सन र यसको पर्पेन्डिकुलर डिरेक्सनमा रिजल्भ गरिदियो भने फेरि झ्याउ हुन्छ होइन त्यस्तो नगर त्यो राइट तीनटा कम्प्लिटली 3टा मात्रै फोर्स हुनुपर्छ है लामिस थ्योरम युज गर्न हतार नगर क्या सबै थोकलाई सकेसम्म रिजल्भ गरेर सल्भ गर्न खोज है त ल म अब नेक्स्ट त्यो असाइनमेन्टको वालाको 5 नम्बर नि बुझाइदिनु त कति नम्बर 5 नम्बर वाला 5 नम्बर पनि 5 नम्बरको क्वेसन के छ 5 नम्बर यसो गरौँ न 5 नम्बरको म भोलि बुझाउँछु है हुन्छ नि आजको कोर्स भ्याउनु पर्ने छ क्या यो चाहिँ एउटा एकदम सानो यो एकदमै मेजर मिस्टेक मैले देखिहालेर भनिदिइहालेँ होइन 5 को म भोलि बुझाउँछु अथवा अरू कुनै क्लासमा बुझाउँछु ल हुन्छ आफै गर हजुर के को मैले मसँग क्वेसन पनि छैन के यो चाहिँ मैले कपीमा लेखिरहेको थिएँ हिजो एउटाले सोधिहालेर यो क्वेसन हेरेर पढेर टाइम लाग्छ यो पछि गरौँला ल 5 नम्बर जसलाई आउँदैन त्यो जसको साथीहरूले सल्भ गरिसकेको छ एकचोटि उसँग पनि सोध 5 नम्बरमा के छ म पनि हेर्छु अहिले हेरेर नबसौँ है अहिले अर्को न्युमेरिकलतिर लागौँ है अर्को च्याप्टरको त्यो स्केलवाला दुईतिर वालमा एट्याच भएको हजुर च्याप्टर नै बुझेको छैन कुन च्याप्टर इक्विलिब्रियमवाला च्याप्टर 2 बुझेको छैन भने मैले तिमीलाई पठाएको नोट्स पढ बुक पढ अनि भिडियो हेर अनि बुझ्छौ केही नबुझ्ने त्यस्तो फेरिको नोट हालिदिन्छु भन्नु त हालिदिएको छु हिजो राति मैले अरू त्योभन्दा अगाडि भएन हिजो बेलुका हालिदिएको छु एकचोटि हेर ल च्याप्टर 1 2 3 समथिङ हरि बुक हो कि के भनेर हालिदिएको छु ल हरि एन्ड सुदन्स बुक भनेर हालिदिएको छु मैले एकचोटि त्यो हेर पढ अनि त्यसपछि च्याप्टर 3 त झनै गाह्रो छ त हौ कसरी त्यो च्याप्टर 2 त बुझ्नु पर्यो एकचोटि गर है आफै पनि अनि त्यो सरको बुकमा पनि धेरैवटा न्युमेरिकलहरू छ त्यो न्युमेरिकलहरू पनि आफै सल्भ गर्न खोज ल क्वेसन नम्बर 5 मा के रहेछ क्वेसन पनि छैन अहिले पछि हेर्छु ल त्यो ल मैले मेटेँ अहिले क्वेसन नम्बर 5 अरू कसैले सल्भ गरेको छ त्यस्तो गाह्रो थियो सल्भै गर्न नसकिने गर्नेहरूले भन त ट्राई गरेको म्याम नआएर पछि यता सोलुसन हेरेर गरेको केटाहरूले मोमेन्ट लाएर ए मोमेन्ट लाउनु पर्ने पनि होला सायद तर मोमेन्ट लाउनु पर्यो पनि के समस्या छ र अब त मोमेन्टै बढिसक्यो तिमीहरूले होइन त्यो समस्या हुँदैन पढ्दाखेरि पढाइदिनौ नि त भर हिजो अस्ति गरेर होला अझ मोमेन्ट पढाइ 2-3 दिन भइसक्यो ल अब अर्को न्युमेरिकल हेर है हजुर हिजोको न्युमेरिकलमा हामीले के गरेको थियौँ म्याग्निट्युड डिरेक्सन र रिजल्टेन्ट निकालेको थियो के अरे लाइन अफ एक्सन अफ फोर्स म्याग्निट्युड डिरेक्सन र लाइन अफ एक्सन अफ फोर्स भेक्टर मेथडले गर्यो भने साइनको केही समस्या हुँदैन भनेको थिएँ एक्स कोफिसियन्ट र वाइ कोफिसियन्ट हेर्दाखेरि डाइरेक्टली त्यसले के दिन्थ्यो रे हाम्रो कहाँनिर काट्छ भनेर दिइहालेको थियो है अब आज हामी त्यस्तै गरी सिम्पल खाले न्युमेरिकल हेरौँ तर त्यहाँनिर चाहिँ भेक्टरको कन्सेप्ट एकदम युज हुन्छ मैले तिमीहरूलाई भेक्टर पढेर आऊ भनेको थिएँ अनि आज यो गरेर अनि बाँकी थ्योरी पनि सिधाउनु पर्छ है ल क्वेसन नम्बर 2 हेरिहाल है फाइन्ड द रिजल्टेन्ट अफ कपल पनि पढाइ भइसक्यो होइन अब यो फोर्स कपल सिस्टम के हेर्नुपर्छ है फाइन्ड द लेख है मै सँगसँगै ए फोर्स कपल सिस्टम होइन एट पोइन्ट ए भनेको छ है यो क्वेसन पनि सोधेको क्वेसन हो अस्ति सिकाएको क्वेसन पनि एक्जाममा सोधेको क्वेसन हो अस्ति सिका त के हो म्याम म त्यतिकै हेर्दै गोल मार्नै सक्दिनँ तिमीले घरमा गएर फेरि एकचोटि हेर्यौ दुईचोटि हेर्ने होला हेर्न त म्याम तर केही पनि बुझिनँ मैले घरमा गएर फेरि एकचोटि हेरेर जानेर झुक्क्यौ त्यसपछि मलाई सोध्यौ मैले तिमीलाई के गर भनेको छु आजबाट त मेसेन्जरमा गर्छु म मेसेन्जरमा गर वा टिम्समा गर म 24 घण्टा अनलाइनै हुन्छु सुतेको बेलामा पनि अनलाइन हुन्छ तर सुतिरा हुन्छु त्यो बेलामा मेसेज चाहिँ छोडिदिराउन सकिन्छ नि त जानेर बुझिदैन त्यहाँनिर त सोध्ने हो के कतिचोटि भन्नुपर्छ फिगर बिलो है डिस्टर्ब होला के भने नगर्ने हो अब
राति गऱ्यो भने पनि डिस्टर्ब हुँदैन किनभने मैले सुतेपछि के थाहा पाउँदिनँ होइन बिहान उठेर हेर्ने हो त्यही भएर गरिचिराख्दा हुन्छ कि मेसेज गर म फुर्सद भयो ल चट्ट मिलाएर हेरि नै हाल्छु 300 न्युटन ली भनेको छ है यसले यो 071 श्रावणमा सोधेको क्वेसन हो है भनेको तिमीहरूकै ब्याचमा पर्नेवाला क्वेसन हो श्रावणमा सोधेको के हो ब्याकमा पर्ने हो जे होस् अनि अब यस्तो खाले क्वेसन चाहिँ धेरैचोटि सोधेको छ यस्तै खाले क्वेसन यो एउटा पर्टिकुलर यही भ्यालु भएको क्वेसन चाहिँ त्यहाँ बेलामा सोधेको नभए यस्तै खाले क्वेसन धेरैचोटि सोधिसकेको छ डायग्राम चाहिँ हामीसँग क्युबवाला डायग्राम छ ए भनेपछि तिमीहरूसँग सल्युसन म्यानुअल पनि छ कोहीसँग छैन अनि अब अनलाइन हेरेको सल्युसन अनलाइन पनि रहेछ कुन साइटमा रहेछ इन्जिनियरिङ मेकानिक्स ल ठिकै छ सल्युसन भए ठिकै छ त्यो पुरै ट्युटोरियलकै सल्युसन छ कि क्या हो अबै त्यसो भए मलाई पठाउ मैले त एउटा को इन्डियनले गराइरहेको थिएँ त्यो तपाईले पठाउनु भएको क्वेसन दुईटा क्वेसन सल्भ गरेको थियो त्यसले भिडियो बनाएको ए देख्यो इन्डियामा पनि फेमस छ क्वेसनहरु उस इन्जिनियरिङ त पारा ल्याइसके केटाहरुले ल यो के छ यहाँनिर यो जेड एक्सिस तिर इन्क्लाइन छ है जेड एक्सिस को प्यारलल छ बुझिन्छ यो 300 किलो न्यूटन र 300 किलो न्यूटन छ है त्यसै गरी अब हाम्रो अर्को एउटा फोर्स चाहिँ यो पोइन्ट यसलाई मैले ओ भने यो ए भने हैन यसलाई मैले सी भने यसलाई बी भने यसलाई डी भनेर रहेछु है ए बी सी डी गरेर रहेछु त्यसपछि यसलाई मैले ई भने यसलाई मैले एफ भने अनि यसलाई मैले जी भनेछु है एउटा फोर्स छ ओडी है ओडी इक्वल्स टु F1 छ अनि अर्को फोर्स छ सी लाई सी बाट ई मा जोडिने फोर्स छ है हेर्दै जाऊ नि यो फोर्स छ F2 है F2 भेक्टर F1 भेक्टर र अब यसको साइड कति छ AB इक्वल्स 4 मिटर है अनि AC इक्वल्स 5 मिटर र CG इक्वल्स 3 मिटर छ अब हामीसँग यहाँनिर अर्को पनि फोर्स छ जुन चाहिँ EBEFD मतलब यो टपमा यो क्यूबको टपमा पर्छ केसँग प्यारलल भन्दाखेरि एक्स एक्सिससँग प्यारलल फोर्स पर्छ त्यो हो यो र अनि त्यसपछि यहाँ यसरी छ कपल सिस्टम छ यो दुटा बीचको डिस्टेन्स 1 मिटर छ है अनि यो फोर्सको म्याग्निट्युड चाहिँ 200 किलो न्यूटन छ अब अर्को फोर्स छ हामीसँग यो y एक्सिससँग प्यारलल ठुलो क्यूब बनाउनु पर्छ कि क्या हो बुझिदैन हो यो म्याम मे क्वेशन मेटर ठुलो बनाइदिनु बुझ्दैन म्याम ठुलो क्लास टिममै गरौँ न यसमा ब्लर आउँछ हो ल टिममा झन् ब्लर आउँछ नेट स्लो हुँदै त्यतिकै टिममा एकदम ब्लर आउँछ हो जहिले टिम गरेर यो टिमको प्रचार गर्ने कि टिमले पैसा दिन्छ कि क्या हो यो टिममा सजिलो हुन्छ रेकर्ड गरेर सबै गर्न त्यही हो कुरो रेकर्ड त के अब रेकर्ड गर्नु के भयो जुम जुम ट्राई गर्नु मन थियो है एकचोटि साँच्चै सबैजनालाई ल यत्रो एक्सिस छ यो ओ भयो है त्यसपछि हामी जुममा 40 मिनेट लिमिट हुन्छ नि त म्याम ए त्यस्तो पो हो अनि गर्न परेन भन्नु न एउटा दुईटा क्लासको लागि मसँग छ के भन्नु नि अनलिमिटेड जुम छ कि त्यसपछि यहाँ निकाल्दिनुलाई सर्टेन होस् दिने अनि कहाँ पाउन थालेपछि निकाल्दैन हुन्छ कस्तो कुरा गर्छ पहिला बक्स बनाऊ है म सँगसँगै बनाऊ अनि सजिलो हुन्छ ल यस्तो बक्स बनाऊ है यो चाहिँ एकदम क्युबिकल छ मान है यहाँ मेरो अब फिगरमा बिग्रे पनि यो 3 मिटर छ हैन यो ओ भयो यो ए भयो यसलाई मैले बी भने यसलाई मैले सी भने यसलाई मैले डी भने यसलाई मैले ई भने यसलाई मैले एफ भने यसलाई मैले जी भने ल लेख है ओ अब यो 4 मिटर छ यो 4 मिटर छ है यो 5 खाना खासीको क्लास त कस्तो निन लाउने हैन त्यस्तो नभन्नु हौ तिमी एकजना लिन लाग्छ भने मन भित्र राख सबैजना ल हल्ला नगर यहाँ सुन न अब ए मा ट्याक्क डाउनवर्ड डिरेक्सनमा है एउटा बिटा निकालेर बस्छ ए मा डाउनवर्ड डिरेक्सनमा 20 किलो न्यूटन फोर्स लागेको छ है एउटा ठाउँमा
अब अर्को फोर्स हामीसँग कुन छ भन्दाखेरि ओडी छ, ओबाट डीमा कनेक्ट गरेको फोर्स छ, यसलाई मैले के भने एफ बोल्ड मार्कर लेख्नु न, ब्लू मार्करसँग दुई गर्नु न। ओबाट डीमा कनेक्ट हुने F1 फोर्स छ है। त्यसपछि सीबाट ईमा कनेक्ट हुने कुन फोर्स छ अरे, मेरोमा लास्टै भर्टिकल आयो। सीबाट ईमा कनेक्ट हुने F2 फोर्स छ है। यो डटेड छैन, सोलिड लाइन छ है, सोलिड लाइन बनाऊ मैले यहाँ एकदम यस्तो छ देखिन्छ। एउटा यहाँ फोर्स छ, एउटा ओबाट डीमा कनेक्ट हुने F1 फोर्स छ, अर्को सीबाट ईमा कनेक्ट हुने F2 फोर्स छ। र अब यो ई र एफ सँग प्यारलल हुने गरी एउटा कपल एक्ट गरेको छ। यो कपल 200 किलो न्युटनको छ र यो दुईटा बीचको सेपरेसन चाहिँ कति छ, 1 मिटर छ। त्यसै गरी यो 1 मिटर एकदम यतापट्टि यहीसँग प्यारलल हुनुपर्छ, यस्तो हुनुपर्छ। त्यसै गरी यो प्लेनमा पनि अब अर्को फोर्स योसँग र योसँग प्यारलल हुने गरी छ। यो दुईटा बीचको डिस्टेन्स कति छ भन्दाखेरि 1.5 मिटर छ र यो दुईटाको म्याग्निट्युड कति छ भन्दा 300 किलो न्युटन छ है। 300 किलो न्युटन। यो ए फोर्स डाउनवर्ड एक्ट गरिरहेछ भने अर्को एफ पोइन्टमा अर्को फोर्स ठ्याक्कै अपवर्ड एक्ट गरिरहेछ र 20 किलो न्युटनै बराबर छ। अनि त्यो त क्यान्सल हुँदैन डिरेक्सन एउटै प्लेनमा भएपछि त के एउटै प्लेनमा है भयो त्यो अहिले देखिहाल्छ नि, त्यो त यसै नै हुन्छ नि त्यो कुरा त होइन। हेर न, यो पनि एउटा एक्सिसमा छ, यो पनि एउटा एक्सिसमा, प्लेन फरक भए पनि एक्सिस एउटै भइसकेपछि यिनीहरूको रिजल्ट्यान्ट पनि जे डिरेक्सन रिजल्ट्यान्ट फोर्सेसको रिजल्ट्यान्ट त यो पनि 20J र यो -20J हुने भयो, काटिन्छन् है क्या। त्यो देखिन्छ, यसलाई पनि मोमेन्ट मात्र दिने हो, कपालले जसरी दिन्छ। अब अर्को यो प्लेनमा हाम्रो कस्तो छ भन्दाखेरि एउटा यो फोर्स छ, अर्को यो फोर्स छ। यो दुईटा बीचको सेपरेसन चाहिँ कति छ भन्दा 2 मिटर छ है, 2 मिटर। र यो दुईटैको म्याग्निट्युड कति छ, 50 किलो न्युटन, 50 किलो न्युटन। अर्को के छ, अर्को नै छैन है। एउटा फोर्स, दुईटा फोर्स, अननोन फोर्स F1 र F2 छ होइन। F1 र F2 हामीलाई भ्यालु दिएछ। F1 कति दिएछ, 100 किलो न्युटन दिएछ है क्वेसनले। त्यसै गरी F2 कति दिएछ भन्दा 300 किलो न्युटन। आफ्नो कपीमा फिगर बनाइसकेपछि मैले जतिचोटि नाम लिन्छु त्यतिचोटि तिमीहरूले कपीको फिगरलाई हेर्ने। अब मैले यो बोर्डको मेट्नुपर्छ, यति ठुलो बनाएर साध्यै लाग्दैन। पहिला सुरु सबैको के गर्ने भन त मलाई। यो फोर्सेसहरू त एकदम डिफ्रेन्ट। अब म हो यहाँ बुझाउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि तिमीहरूलाई मैले भेक्टर पढेर आऊ भन्नुको रिजन चाहिँ यो फोर्सेसहरू हेर न, सबै कहाँको कता के लागिरहेको छ है, यो बुझेर साध्यै छैन। यिनीहरूलाई रिजल्भ गरेर एक्स वाई र जेड डिरेक्सनमा निकालेर पनि साध्यै छैन, हो कि न। यो फोर्सलाई हेर न, सपोज यसलाई अब एक्स वाई जेड डिरेक्सनमा निकाल्नलाई थीटाहरू क्याल्कुलेट गरिराख्नु पर्यो। यो कति मिटरमा छ, जस्तै कि यो कति मिटरमा छ, यताबाट यसको कोअर्डिनेट चाहियो। त्यसको लागि त्यो गर्नुभन्दा पहिला सब होइन, कोअर्डिनेट निकालेर फेरि एङ्गल निकालेर बस्नुभन्दा पहिला सुरु हरेक पोइन्टको कोअर्डिनेट मात्रै निकाल्ने। मैले सल्युसन सुरु गरेँ है। यस्तो खाले क्वेसन छ, 3D डायग्रामहरू छ र एकदमै कम्प्लिकेटेड हुनेवालामा छ। फोर्सेसहरूलाई एफएक्स र एफवाईमा रिजल्भ गर्न एकदम कम्प्लिकेटेड हुनेवालामा छ भने भेक्टर प्रोसेस युज गर्ने र हरेक पोइन्टको कोअर्डिनेट निकाल्ने। बुझिरहेछ म्याम? त सीबाट त्यो लाइन तान्नु भएको छ नि, सीबाट ईमा हो, ओबाट डीमा हो। बिचमा नि के लेख्नु भएको छ? बिचमा नि के अरे, बिचमा के लेख्नु भएको छ म्याम? यो F1 हो के। F1 चाहिँ ओबाट डीमा गएको फोर्स हो। ल अब हामी सबैको कोअर्डिनेट लेखौँ। पहिला सुरु सल्युसन लेख होइन, द लेख है। यहाँ मैले अटाइरहेको छुइनँ, एकछिन कोअर्डिनेट नलेखुन् चाहिँ यसले नमेटौँ भनेर नमेटाएको है। कोअर्डिनेट्स अफ पोइन्ट्स अफ एप्लिकेसन अफ फोर्सेस आर त्यो 15 मिटर हो कि 1.5 मिटर हो? त्यो 1.5 मिटर। 15 मिटर त यही नै छैन, कसरी यो 1.5 हुन्छ? ल अब हेर है, ओबाट एमा कति छ, यो ठ्याक्कै एक्सिसमै परिरहेछ है। 0 एक्स डिरेक्सनतिर 0 है, वाइ डिरेक्सनतिर पनि 0, जेड डिरेक्सनतिर कति आयो, 3 मिटर आयो। यही बराबर आउने हो कि न, यसकै बराबर चाहिँ 3 मिटर हुने भयो। ए 003 लेख। याको माथि 20 न्युटन कति हो त्यो? कहाँ यो
कि यो दुईटै भन्दिन न दुईटै यो 200 किलोन्युटन यो 20 किलोन्युटन यो 300 किलोन्युटन यो 50 किलोन्युटन र यो 20 किलोन्युटन ए 003 भयो बुझिन्छ है। त्यसै गरी अब बी हेर त बी कति हुन्छ यहाँबाट पहिला सुरु कुन एक्सिस कसरी 003 एक्स डिरेक्सन यो एक्स डिरेक्सन हो यसलाई वाइ माने मैले यसलाई जेड माने भने ल भन त मलाई कति हुन्छ एक्स तिर गछ यो गछेन वाइ तिर गछ छैन अब जेड तिर मात्रै आछ 3 युनिट यो भनेको 3 बराबर हो कि यो पनि 3 यो पनि 3 हो कि हैन अब यो 5 भइसकेपछि यो पनि 5 हुन्छ यो पनि 5 हुन्छ यो कति भयो यो पनि 3 नै हुने भयो यो क्युबोइड भइसकेपछि 3 नै हुने भयो यो 4 भइसकेपछि यो पनि 4 नै हुने भयो यो नि 4 हुने भयो यो पनि 4 नै हुने भयो यो भित्रको पनि 4 नै हुने भयो ल है 003 अब बी कति हुन्छ बी यहाँनिर छ नि हैन एक्स तिर 0 गछ वाइ तिर कति गछ बी यसरी आएर यसरी आऊ अब यसरी एक्स तिर गएन जेड तिर 3 युनिट गयो वाइ तिर 4 युनिट गयो है भनेपछि 0,4,3 हुने भयो। त्यसै गरी सी लाई हेर अब यसमा पनि के गर्नुपर्छ भने अपवर्ड डिरेक्सन अनि यता र यतै छ भने यो पोजिटिभ हुने भयो ठ्याक्क त्यसको उतातिर चाहिँ नेगेटिभ हुन्छ है साइन अब यो डाउनवर्ड छ भने नेगेटिभ हुने भयो यतातिर छ भने नेगेटिभ हुने भयो। सी लाई हेर सी कति कति छ सी लाई सी सम्म आउनको लागि पहिला कता जानु पर्यो एक्स तिर जानु पर्यो 5 एक्स तिर कति जानु पर्यो 5 युनिट त्यसपछि वाइ तिर 0 युनिट जानु पर्यो जेड तिर 3 युनिट भनेपछि 5 0 3 त्यसै गरी डी लाई हेर डी त माथि छ पहिला कसरी आउनु पर्यो एक्स तिर भन्दाखेरि 5 युनिट आयो त्यसपछि जेड तिर 3 युनिट आयो र वाइ तिर 4 युनिट गयो भनेपछि 5 4 3 हुने भयो। त्यसै गरी ई लाई हेर त ठ्याक्कै यहाँनिर खालि वाइ डिरेक्सनमा मात्रै छ भनेपछि 0 4,0 एफ चाहिँ एक्स र वाइ डिरेक्सनमा छ भनिसकेपछि कति भयो 5,4,0 हुने भयो। त्यसै गरी जी पनि खालि एक्स डिरेक्सनतिर मात्रै छ 5,0,0 ल तिमी अहिले यहाँ के लेख्नु पर्यो भन्दाखेरि मैले मेटाएँ ल क्युब बुझिन्छ नि यो कसरी लेखेको भनेर एक्स 5 वाइ 4 जेड 3 हो वाइ डिरेक्सनतिर 4 हो जेड डिरेक्सनतिर 3 छ है डी को बुझाइदिनु न डी को डी यहाँ छ है कसरी आयो डी यहाँ छ है डी यहाँनिर छ नि पहिला यो एक्स तिर कति गछ भनेर हेर क्युब यस्तो यो हेर यहाँ डी सम्म आउनको लागि पहिला यता जानु पर्यो 5 युनिट जानु पर्यो हैन त्यसपछि जेड तिर 3 मिटर आयो वाइ तिर 4 मिटर गछ के डी ठ्याक्कै क्युबलाई इमेजिन गर न स्ल्यान्टेड देखायो नि यसरी अगाडि छ भने डी त यसरी अगाडि आएर यतातिर आएर ओरिजिन जस्तै कि यही क्युब मान्यो हैन हाम्रो डी त यहाँनिर छ नि हाम्रो ओरिजिन अलि ठुलै बक्सा भयो हुन्थ्यो है यो हेर है सबैतिर एउटै छ यहाँनिर डी छ हैन हाम्रो यो पोइन्टमा डी छ हामीलाई यो पोइन्टमा ओरिजिन छ भनेदेखि डी सम्म आउनको लागि पहिला सुरु एक्स तिर 5 युनिट सर गयो त्यसपछि यो जेड एक्सिस हो जेड तिर 3 युनिट गयो वाइ तिर 4 युनिट गएको क्या त्यसरी डी आयो है मैले मेटेला यो घरमा जा हजुर के भन्नु लेखेको कुरा क्युब हो नि म्याम हजुर क्युब हो क्युबोइड हो क्युब होइन क्युबोइड हो ल पोइन्ट अफ एप्लिकेसन अफ फोर्सेस आर A003 बी को कति छ बी को भन त मलाई 043 अझ यसरी भनौँ न यसरी लेख है ओरिजिन 000 मान्यो भने ओए भनेको कति हुन्छ 003 0,0,3 है। अब ओबी कसरी मैले भेक्टर फर्ममा लेखेँ ओबी भनेको के हो रे बी को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट बी पोइन्ट को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट ओ भनेको 0,0,0 ओबी डाइरेक्टली लेख्दा भयो कति छ 043 है। त्यसै गरी ओसी कति छ 503 त्यसै गरी ओडी कति छ 543 छ है। त्यसै गरी ओई कति छ भन्दा 0,4,0 र ओएफ इज इक्वल टु के बुझे छैन के सार्नु के बुझेन लास्ट ब्लड आएर छ ब्लड
सबैको ब्लर आइरा हो छैन म्याम यता त क्लियर आछ भाइ तिम्रो नेट कुन हो यो भाइको नेट कुन हो एकदमै जहिले ब्लर आउने भाइको नाम ए नेट श्रेष्ठको नेट हैन ओ भाइ मेरो त अहिले ai लास्टमा आयो मेरो त मेरो ओल्ड भएर होला त्यस्तो राम्रो आछ काटेर फेरि जोइन भन्ने क्लियर आउँदैछ मेरो नै ब्लर अघि मैले फेरि काटेर जोइन गरेँ त्यो त तर केही बुझ्दिनँ ल सुन है solution the coordinates of the points of application of forces are o 0 0 0 oa vector 0 0 3 ob vector 0 4 3 oc vector 5 0 3 od vector 5 4 3 oe vector 0 4 0 र of vector 5 4 0 यो क्लासको सीआर को आइजी को फर्ममा लेख्नु प्रज्वल घिमिरे हो प्रज्वल भाइ तिम्रो सम्राटको जो सिआर हो उसले सुन न म के अरे तिमीहरूको यसो कुनै क्लास खाली हुने भने भन है एक्स्ट्रा क्लास लिनुपर्ने हुन्छ कि यसरी यो ब्लर आयो भन्छ कहिले के भन्छ यो कोअर्डिनेट लेखेर टाइम जान्छ ल हेऱ्यो होइन ओएफ लेख्यो नि होइन अब के गर्नु भने डिटर्मिनेसन अफ फोर्स भेक्टर डिटर्मिनेसन अफ फोर्स भेक्टर पहिला सुरु के लेख्नु पर्यो f1 भेक्टर जहिले पनि f1 भनेको के थियो f cos थीटा i प्लस f sin थीटा j हो कि हैन यो त थाहा छ नि है cos कम्पोनेन्टलाई i ले र sin कम्पोनेन्टलाई j ले इन्डिकेट गरिन्छ अब यो केसमा f cos थीटा भने कति होला तिमीहरूलाई मैले अगाडि के भनिसकेको थिएँ भन्दाखेरि यो साइडमा लेख है यो लेख्नुपर्ने कुरा होइन चाहिने कुरा होइन नदेखिरहेछ कि देखिरहेछ ओ चन्दन भाइ देखिरहेछ कि छैन हौ देखिरहेछ म्याम देखिरहेछ अब हेर यहाँनिर यो कुनै पनि एफ फोर्स हो भने होइन यो र यो थीटा हो भने cos थीटा इज इक्वल टु b बाइ h हो कि होइन cos थीटा इज इक्वल टु b बाइ h हो यो केसमा b भनेको के रहेछ भनेको b तिरको कम्पोनेन्ट i रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर हुने रहेछ है यसरी हेर्ने हो भने यो साइडमा नलेख अब यसलाई कसरी लेख्न सक्यो भन्दाखेरि f को म्याग्निट्युड कति छ f1 इन्टु युनिट भेक्टर अलोङ लाइन ओडी ओडी हैन त f1 ले रिप्रेजेन्ट गरेको यो याद गर्नु पर्यो है कसरी आउँछ भन्ने कुरा f1 इन्टु एकछिन f1 भनेको कति छ हाम्रो 100 छ नि तिमीहरूलाई मैले भेक्टर पढेर आऊ भनेको थिएँ है युनिट भेक्टर अलोङ लाइन ओडी भनेको कसरी पत्ता लगाउने भनेको थिएँ मैले पहिला सुरु ओडी को कति छ कोअर्डिनेट 5i + 4j + 3k छ हैन ओडी भनेको 5 4 3 हो नि यसलाई कसरी लेख्न सकिन्छ 5i तिर + 4j तिर + 3k तिर लेख्न मिल्यो नि यो हैन अपन रुट अन्डर 5 स्क्वायर + 4 स्क्वायर + 3 स्क्वायर हो यो कसरी आयो म देखाउँछु है अब यो फर्मुलाबाटै आउँछ के यो कसरी आयो भन्दाखेरि यो लेख पहिला सुरु है अनि साइडमा चाहिँ यो तिमीहरूलाई बुझ्नको लागि के लेख भन्दाखेरि यस्तो गर तिमीहरूलाई थाहा छ f = अन्डर रुटमा के हो म्याम रुट अन्डर 5 स्क्वायर यो को स्क्वायर के यो म्याग्निट्युड जस्तो भयो के ल हेर यो कसरी आउँछ भन्दाखेरि f हजुर f1 इन्टु युनिट भेक्टर अलोङ द लाइन ODE मतलब f1 जतातिर लागेछ त्यतातिरको युनिट भेक्टर 100 हाम्रो फोर्स को म्याग्निट्युड भइहाल्यो र इन्टु f5i + 4j + 3k भनेको त्यो भेक्टर फर्ममा d को कोअर्डिनेट रुट अन्डर 5 स्क्वायर + 4 स्क्वायर + 3 स्क्वायर यो कसरी आउँछ म देखाउँदै छु है अहिले यो तिमीले भेक्टरमा पढ्नु पर्ने कुरा हो तर म देखाउँदै छु यहाँनिर कसरी भन्दाखेरि f1 भनेको f1 cos थीटा + f1 sin थीटा हो इज इक्वल टु f1 अब यसलाई b अपन रुट अन्डर p स्क्वायर + b स्क्वायर भन्न पाइयो पाइयो नि हैन पाइयो f1 p अपन रुट अन्डर p स्क्वायर + b स्क्वायर भन्न पाइयो यो b र b भनेको bi र pj हो के साइड को देखाछ नि कसैले देखाछ हैन मैले एकचोटी फेरि भन्नु न बुझ्दै बुझ्दैन यो कसरी पॉइन्टबाट भन्नु माथिबाट
कहाँ म्याम त मेट्दिन के दिएन उता फर्स्टबाट फर्स्ट माथिपट्टिबाट मेटिन फर्स्टबाट चित्र पछिको के चित्रहरू चित्रपछि ओए ओबी लेखेको बुझाएको छ नि होइन त्यो पछि के त्यसपछि यही हो के डिटर्मिनेसन अफ फोर्स भेक्टर पहिला सुरु फोर्सलाई भेक्टर टर्ममा कसरी डिटर्माइन गर्ने यहाँ लेख्दैछौ तिमी त्यो त्यति लेख डिटर्मिनेसन अफ फोर्स भेक्टर इज इक्वल टु F1 भेक्टर इज इक्वल टु F cos I प्लस F sin थीटा J यो लेख्दा नि पो नलेख्दा नि पो डाइरेक्टली यो लेख्दा हुन्छ है भन्नाले F1 चाहिँ लेख है यहाँ यो लेखिसकेपछि यो लेख F1 इन्टु युनिट भेक्टर अलङ द लाइन OD बुझिन्छ यो तिमीहरूले भेक्टरमा पढेर आऊ भनेको थिएँ मैले तिमीहरूलाई भेक्टर कसले पढेर आएको थियो पढेरै आएको छैन होला कसैले मैले एक वर्ष अघि हजुर मैले एक वर्ष अघि त्यो मुनि पछि माथिको लेख्ने यो पछि यो लेख्ने साइडको लेख्ने यो साइडको तिमीहरूलाई बुझाउनलाई लेखेको लेख्न मन लाग्छ भने लेख्न मन लाग्दैन भने नलेख तर साइडमा चाहिँ लेख्दा राम्रो बुझ्नलाई सजिलो हुन्छ यो कसरी युनिट भेक्टर अलङ लाइन ओडी आयो भनेर देखाउन खोजेको के मैले बुझ्यो म्याम भन्नु अब हेर यो F1 भेक्टरलाई भेक्टरको फर्ममा लेख्दाखेरि I र J लेखिन्छ है थाहा छ नि भनेपछि F1 भेक्टर भनेको के भनेको थिएँ मैले F1 cos थीटा I यसलाई मैले बुझाउन खोजेको है यो बुझाउनलाई मात्र लेखेको हो यो रफ ROUGH रफ लेखेँ मैले F1 लाई कसरी लेख्न मिल्छ F1 cos थीटा I डिरेक्सनतिर प्लस F1 मैले देखिराखेको F1 sin थीटा Z डिरेक्सनतिर बुझिन्छ है देखिराख्नु F1 cos थीटा I डिरेक्सनतिर F1 sin थीटा Z डिरेक्सनतिर F1 cos थीटा भनेको B थाहा छ B बाई रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर थाहा छ नि होइन प्लस F1 PJ बाई रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर बुझिन्छ यो नि अब यसलाई लेख F1 कमन लिऊ BI प्लस PJ अपन रुट अन्डर P स्क्वायर प्लस B स्क्वायर यो देखियो यसलाई नै युनिट भेक्टर भनेको के हैन यो 5i प्लस 4j प्लस 3k अब यहाँनिर अर्को BP अब अर्को के भन्ने हो यहाँनिर जस्तै कि BP अनि अर्को कुनै ल x भनौँ x k डिरेक्सनतिर छ भने p स्क्वायर प्लस b स्क्वायर प्लस x स्क्वायर हुने रहेछ क्या यसरी आयो क्या यसलाई नै युनिट भेक्टर भनिन्छ है युनिट भेक्टर अलङ द लाइन अफ एक्सन अफ F1 भनेपछि यदि F1 लाई cos थीटा र sin थीटामा रिजल्भ गर्न सक्यो भने डाइरेक्टली यही लेख्दा भयो सकिएन भने पोजिसन भेक्टरबाट युनिट भेक्टर निकालेर यसरी लेख्दा हुन्छ मैले के भने रे भन त मलाई sin cos को फर्ममा त्यसै लेख्दा भयो नत्र भने यता राइट लेफ्ट जस्तै पोजिसन भेक्टरबाट बराबर sin cos मा रिजल्भ गर्न सकिन्छ भने गर्दिने रिजल्भ गर्न सकिदैन त्यो एकदम त्यो क्युबोइड छ एकदम दिमाग ह्याङ हुन्छ को कता गयो के कता आयो त्यो बुझ्न सकिदैन भने पहिला सुरु जहिले पनि त्यो फोर्स कहाँनिर पोइन्टमा लागेको छ त्यहाँसम्मको त्यो जस्तै कि डी हो अनि कुनै पोइन्ट ओ हो भने ओडी बीचको पहिला सुरु के लेख्ने पोजिसन भेक्टर निकाल्ने र युनिट भेक्टर निकाल्ने पहिला पोजिसन भेक्टर त्यसपछि पोजिसन भेक्टरको युनिट भेक्टर निकाल्ने र त्यसलाई फोर्सको म्याग्निट्युडले मल्टिप्लाई गरिसकेपछि हाम्रो F1 भेक्टर आयो बुझिन्छ अब भन्नु त मलाई नबुझ्ने को छ अहिले सोधिहाल फेरि मैले फर्स्टदेखि बुझेको थिइनँ केही बुझेको थिइनँ भनेर भन्छ त्योभन्दा अहिले सोधिहाल बुझिन्छ यो दुई तरिकाले गर्न पाइयो टु मेथड्स वान मेथड resolve the forces into cos and sin component if you can. If you cannot do that and it's really difficult to resolve all the forces involved in the body because the body is three-dimensional or something like that, हैन त्यो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो फोर्स जुन पोइन्टमा एक्ट गर्छ त्यो पोइन्टसम्मको पोजिसन भेक्टर निकाल्यो हाम्रो केसमा पोजिसन भेक्टर भनेको ओडी भेक्टर थियो त्यो भनेको डी को र ओ को कोअर्डिनेट माइनस गर्ने त्यसलाई आई जे के ले दिने हाम्रो लागि पोजिसन भेक्टर भनेको यो हो 5i प्लस 4j प्लस 3k अब त्यसको युनिट भेक्टर भनेको त्यसलाई अपन त्यसको स्क्वायर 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 टर्मले सम गरेर डिभाइड गरिदिने यसरी निकाल्न सकिने रहेछ ल अब मैले F1 निकाले मेरो F1 कति आयो भन्दाखेरि इज इक्वल टु अब यस्तो गर यो ब्र्याकेट लगाइदियो भनेपछि अब यसलाई डिभाइड गरे 100 इन्टु 5i अपन 5 स्क्वायर प्लस 4 स्क्वायर प्लस 3 स्क्वायर कति हुन्छ को रुट अन्डर यो कति भ्यालु आयो कति भ्यालु आयो भन न 141 रुट 141 हुन्छ हैन र खै होला त हो रुट अन्डर 50
5 5 25, 4 4 16, 25 35, 40 46 आयो, 9 भनेपछि 56 55 आयो। ए 5 स्क्वायर त 25 पो हुन्छ, मैले सही हिसाब गरेको। 25 16 अनि 9 50 भयो। 50 हुन्छ कि 50। ए ल 50 रुट 50 अब यसको भ्यालु निकाल। 100 × 5 / रुट 50 कति आउँछ भन्दाखेरि मेरोमा 70.71 70.71 आई प्लस कति आयो 56.6 जे प्लस 42.4 के। बुझ्यो? F1 भेक्टर फर्ममा लेखियो। एकदम बुझिरख। दुईटा मेथड कसरी गर्ने रे, पहिला कस र साइन कम्पोनेन्ट अथवा सिधै एक्स र वाइ डिरेक्सनतिर छ भने केही समस्या भएन, एउटै एक्सिसतिर छ भने समस्या भएन। त्यस्तो छैन भने यसरी रिजल्भ गर्नुपर्छ। 70.71 आई 56.6 जे 42.4 के F1 आयो। F1 फोर्स त यस्तो खाली थियो नि त, यस्तो खाली थियो नि त, त्यही माथि त 3D प्लेनमा थियो क्या। यो कुनामा लागेर यो कुनामा निस्किरहेको थियो, देखिन्छ है? यताको कुनामा लागेर हैन यताको कुनामा निस्किरहेको थियो, अर्को फोर्स यो कुनामा लागेर उताको कुनाबाट निस्किरहेको थियो, त्यही भएर यस्तो खाले आउने रहेछ। त्यस्तो निकाल्न झ्याउ हुन्छ भनेर। ल मैले मेटे यो रफ हो, रफ बुझ्यो होला तिमीहरूलाई। मैले युनिट भेक्टर पढेर आऊ भनेको थिएँ, मैले सिधै यो इन्टु युनिट भेक्टर लेखाइदियो पुगिहाल्थ्यो है, पढेर आऊ भनेर नटेर्नेहरूलाई। अब त्यसै गरी F2 निकाल त ल। लाइकवाइज F2 कति हुने भयो? F2 इन्टु F2 भेक्टर है, F2 इन्टु युनिट भेक्टर अलङ के हुन्छ? कहाँको अलङमा हुन्छ? CE हो, CE नै हो। F2 को भ्यालु 300 छ, क्वेसनले 300 दिएको छ इन्टु यो सिम्पल मल्टिप्लिकेसन हो, भेक्टर मल्टिप्लिकेसन होइन। सिम्पल मल्टिप्लिकेसनलाई मैले जहिले नि यस्तो इन्टुले लेखिरहेको हुन्छु है, प्रायः जस्तो हेबिटै भइसक्यो। अब यो सी भनेको के हो भन त मलाई? एउटा OE माइनस OC हो। तिमीहरूलाई मैले के भनेको थिएँ? पोजिसन भेक्टर निकाल्दाखेरि पछाडिको माइनस अगाडिको, जस्तो कि OA निकाल्दाखेरि पनि A पोइन्ट र O पोइन्टलाई घटाएको थियो नि होइन। भनिसकेपछि CE निकाल्नको लागि सिधै O को टर्म्समा OE / OC लेखिदियो अपन होइन, अहिलेको लागि यति अपन होइन। अब यसको म्याग्निट्युड हो किन त्यो भनेको? जहिले नि यस्तो रुट अन्डरले के दिन्छ? म्याग्निट्युड दिन्छ नि, थाहा छ नि होइन? स्क्वायर यो म्याग्निट्युड अफ CE भयो भनिसकेपछि अब के लेख्नु पर्यो? लेखेर भ्याएलाई हो है, इज इक्वल टु 300 इन्टु OE माइनस OC कति हुन्छ? OE कति थियो हाम्रो? 4 के थियो है? ए 4J थियो होइन, माइनस OC भनेको कति छ? 5I प्लस 3J छ हो, 3K छ है, बुझिन्छ नि यो? E भनेको कति हो यसको? 040 हो नि, यो भनेको के हो? 0I प्लस 4J प्लस 0K हो नि। त्यसै गरी C भनेको कति छ हाम्रो? 5,0,3 छ भनिसकेपछि 5I प्लस 0J प्लस 3K हो के न? यो भइसकेपछि OE माइनस OC हुन्छ र? यो र यो सबसे पछाडि जुन छ त्यो माइनस अगाडिको। C बाट E सम्म भनेको जहिले पनि त्यही त भयो। x2 माइनस x1 भनेको x भयो जस्तै क्या। ल यो भयो है, अपन यसलाई C नै लेखौँ, पहिला सुरु यसलाई सर्ट आउट गरौँ है। 300 इन्टु अब यो भनेको माइनस 5I होइन प्लस 4J माइनस 3K लेख्न पाइयो? माइनस माइनस ब्राकेट खोलेको। अब यो C भनेको के हो रे? रुट अन्डर माइनस 5 को होल स्क्वायर प्लस 4 को स्क्वायर प्लस माइनस 3 को होल स्क्वायर। कसैलाई के आपत्ति छ अहिलेसम्म? पुरै रुटभित्र हो। म्याम त्यही त आपत्ति छ, OE माइनस OC। के आपत्ति छ यसमा? हेर्दै गए त हुँदैन जस्तो लाग्यो मलाई। CE भनेको OE माइनस OC होइन? खै फिगरमा देखिएन। त्यो युनिट त्यो भेक्टर फर्ममा हेर्ने है, यो भेक्टर हो कि हैन? ल म भनिदिन्छु ल। यो O होइन, हाम्रो E कहाँनिर छ? यहाँनिर छ है, ठ्याक्कै यो पोइन्टमा छ है। E यहाँनिर छ होइन, हाम्रो C यहाँनिर छ है। अब हेर यहाँनिर यो OC भयो अनि यो OE होइन। अब यसलाई गर, मैले अस्ति यो तिमीहरूलाई त्यत्रो देखाएको थिएँ कि थिएन? अब तिमीलाई OE माइनस OC एकचोटि गरेर हेर त। OE माइनस OC भनिसकेपछि OC को डिरेक्सन यता छ भने अब अपोजिट डिरेक्सनमा लग। ल यता छ होइन, अपोजिट डिरेक्सनमा लग यसरी।
यो माइनस ओसी हो कि होइन, यो ओई हो कि होइन। अब कस्तो हुन्छ अब यो यहाँबाट यहाँ त भनिसकेपछि सिई भनेको कस्तो हुन्छ अरे, सीबाट यो डिरेक्सन होइन। हाम्रो रिजल्टेन्ट पनि अब कस्तो आयो यो ओई माइनस ओसी है। यो 3D भइसकेपछि दिमागै झुन्ड्यो क्या। अब कस्तो भन्दाखेरि होइन यस्तै हुनुपर्छ क्या, यस्तो हुनुपर्छ क्या। यो भन्नाले तिमीलाई यो पोइन्टमा पुग्नको लागि यो प्लस यो गर्नु परेको परेन। ओई माइनस यो आर गऱ्यो भने तिमी ठ्याक्कै ओसी माइनस ओसीमा पुग्छ कि पुग्दैनौ। अथवा यसरी हेरौँ न ल, छोड है, यो ओसी छ होइन, ओई छ, त्यही नै हो क्या भाइ। तिमी भेक्टर पढ्दैनौ, घरमा गएर भेक्टर पढ भने अब यस्तो बेसिकबाट सिकाउनु परेपछि मेरो नै दिमाग ह्याङ हुन्छ। ल हेर है यहाँनिर ओसीबाट यसरी गयो भने ओई आउँछ, यहाँबाट यहाँ र यहाँबाट यहाँ जानु भनेको यो बराबर हो। यो आर भने है मैले अहिलेको लागि कसले सोधेको यो हेरिरह है। ओसी प्लस आर अथवा सिई, सिई इज इक्वल टु के आउँछ, ओई आउँछ हाम्रो। देखिरहेछौ, यहाँबाट बुझ है के भने मैले, ओसी प्लस सिई इज इक्वल टु ओई आयो कि आएन, ट्रायङ्गल ल। ओसी प्लस सिई, आर भनेको सिई हो भने इज इक्वल टु ओई आयो क्या, नामैबाट हेर न, ओबाट ईमा डाइरेक्टली पुगेको छ क्या, सीमा ठ्याक्क पोइन्ट एउटा ब्रेक भएको छ जस्तै देखिन्छ। यो बुझिन्छ यो, भन त। बोल्दै बोल्दैन, आपत्ति भएको मान्छे बोल न। बुझिन्छ क्या म्याम, बुझिन्छ। ओसी अनि बुझे भन नि त, मलाई कसरी थाहा हुन्छ, म भट्टै छु यहाँनिर। ओसी प्लस सीबाट ईमा जाने कुनै भेक्टर छ भने ओसी प्लस सिई इज इक्वल टु ओई भेक्टर, कसैलाई आपत्ति छैन यसमा भनिसकेपछि ओई भेक्टर। अब यो ओसीलाई उता लग, माइनस ओसी इज इक्वल टु सिई आयो कि आएन, आयो कि आएन। ल यो पनि लेख साइडमा बरु, ल त्यस्तो आपत्ति हुने मान्छेले यो पनि लेख। सी भनेको के रहेछ, ओई माइनस ओसी। यो सबै भेक्टरलाई भ्यालिड हुन्छ, चाहे तिमी डीबाट एमा जाऊ, एबाट डीमा जाऊ, जहाँसुकै जाँदाखेरि जहिले पनि कुनै पनि भ्यालु निकाल्नु छ भने पछाडिकोमा कोअर्डिनेट र माइनस अगाडिको कोअर्डिनेट्स माइनस गर्दै ठ्याक्कै जहिले भ्यालु आउँछ है। त्यो बुझ्नको लागि यो चाहिँ फर्मुला भयो। भयो बुझ्यो यो? अब आयो कि आएन? आयो नि होइन तिम्रो डायग्राममा नि, होपफुल्ली आयो होला है। मेटे मैले सबैले बुझ्यो है? बुझ्यो? कोही बुझे भन्दैन, बुझेको हो सबैले? ल नबुझ्नेले नि बुझ्यो नि है, सोध्नेले चाहिँ मैले अब चाहिँ बुझेँ भनेर भन्नु पर्यो कि, नभए म फेरि बुझाएको बुझै हुन्छु। र अब यसलाई त्यस्तै गरी सल्भ गर होइन, मतलब 300, अब यो यसको भ्यालु पहिला लेख, 300 इन्टु -5i प्लस 300 इन्टु -5i, यो इन्टु यस्तो मल्टिप्लिकेसन हो है, प्लस 4j माइनस 3k होइन, भेक्टर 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 अपन त्यसको भ्यालु लेख होइन। त्यसपछि 300 इन्टु -5 माइनस समथिङ आई कति आउँछ भन्दाखेरि -212.12i आयो मेरो, प्लस 169.8j आयो र माइनस 127.2k आयो। F2 पनि आयो है। अब के गर्नु पर्यो, हामीलाई अर्को फोर्स कुन छ हाम्रो? एउटा डाउनवर्ड फोर्स छ, अर्को अपवर्ड फोर्स छ। अरू सबै फोर्सेसहरूको कपल यहाँ सँगसँगै देखाइरहेको छ। त्यस्तो फोर्सेसहरूको के हुन्छ भनेको थिएँ मैले तिमीहरूलाई अस्ति नै, त्यो फोर्सको रिजल्टेन्ट 0 हुन्छ तर त्यसले कपल चाहिँ दिन्छ भनेको थिएँ कि थिएन? यसको नामै कपल हो। त्यो फोर्सको सम गर्ने भने एउटै एक्सिसमा छ होइन, खालि साइन मात्रै फरक छ भनिसकेपछि यो दुइटाको रिजल्टेन्ट 0 हुन्छ। खालि यसले के मात्रै दिन्छ, मोमेन्ट मात्रै दिन्छ। मोमेन्ट कति बराबर हुन्छ, कुन पोइन्टमा लिएकोसँग सरोकार हुँदैन, यो दुइटा बिचको पर्पेन्डिकुलर डिस्टेन्ससँग मात्रै सरोकार हुन्छ भनेको थिएँ है। यो फोर्सको मोमेन्ट र यो फोर्सको मोमेन्ट हामीले अब ओ को पोइन्टमा लिँदैछौँ कि ए को पोइन्टमा लिँदैछौँ कि बी को पोइन्टमा लिँदैछौँ, हामीलाई सरोकार हुँदैन। जहाँ लिए पनि भ्यालु एउटै आउँछ, खालि केसँग डिपेन्ड गर्छ भन्दाखेरि यस्तो दुइटा इक्वल र अपोजिट फोर्सको पर्पेन्डिकुलर डिस्टेन्समा मात्रै डिपेन्ड गर्छ मैले भनेको थिएँ है। कन्सेप्ट रिभाइज गर भेटेँ मैले, याद छ नि? अब हाम्रो अर्को फोर्स छ, अर्को फोर्स कुन छ भन त? त्यो एमा लागेको डाउनवर्ड फोर्स थियो नि,
एमा लागेको डाउनवर्ड फोर्स र पर कहाँनिर लागेको थियो अर्को फोर्स यो पोइन्टको नाम कति छ एफमा 20 किलोमिटर यसले पनि कपल दिन्छ है यसले पनि कपल दिन्छ होइन तर यो दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्स पनि हामीलाई पत्ता लगाउन छ कि छैन यो दुईटा बीचको रिजल्टेन्ट आर त 0 नै हुन्छ सिधै लेख्दा हुन्छ तर त्यस्तो लेख्न गाह्रो लाग्छ भने यसरी लेख्दा पनि हुन्छ त्यसै गरी अब एफ कति लेखौँ हामीले एफ बीबाट एतिर है बीए इज इक्वल टु माइनस डिरेक्सनमा छ 20 यो भनेको जेतिर मात्रै छ प्योरली है ठ्याक्कै भर्टिकल छ नि त्योसँग प्यारलल छ ठ्याक्कै भनेपछि -20 जे मात्रै हुने भयो र त्यसै गरी एफ के हो भयो त्यसको नाम जीएफ इज इक्वल टु 20 जे हुने भयो बुझिन्छ यो भनिसकेपछि अब रिजल्टेन्ट निकाल रिजल्टेन्ट हामीलाई चाहिएको के हो रिजल्टेन्ट अफ फोर्स कपल सिस्टम रिजल्टेन्ट अफ फोर्सेस रिजल्टेन्ट फोर्स भनौँ है अहिले फोर्सको मात्रै रिजल्टेन्ट भनेपछि कति हुने भयो F1 प्लस F2 प्लस यो त जोडे नै हुन्छ नजोडे नै हुन्छ है मैले के भनेको थिएँ यो पनि 0 नै हुन्छ त्यसै गरी अरू फोर्सेसहरू पनि जोडे नै हुन्छ नजोडे नै हुन्छ सबै 0 हुन्छ कि हुँदैन यता र यता डिरेक्सन अपोजिट यता र यता डिरेक्सन अपोजिट 0 नै हुन्छ त्यो यो नलेखे नि हुन्छ लेखे नि हुन्छ भनेपछि हाम्रो रिजल्टेन्ट कति आउँछ भन्दाखेरि भ्यालुहरू हाल 70.71 I प्लस 56.6 J प्लस 42.4 के यो भयो F1 प्लस अब F2 भनेको -212.12 I प्लस 169.8 J होइन माइनस 127.2 K प्लस 0 प्लस अब यहाँनिर यसको -20 उसको +20 -20 J प्लस 20 J गऱ्यो भने यो दुईटा काटिहाल्यो है यति भ्यालु आउँछ है यसलाई सल्भ गर हाम्रो रिजल्टेन्ट आयो आर भेक्टर टर्ममा हो है यो आई चाहिँ के छ भने चाहिँ जहिले त्यो भेक्टर हो बुझ्नु पर्यो यो के हो आई हो त यो 71 आई जे लेखेछु है मैले आई हो है ल यसको कति आउँछ भन्दाखेरि -141.41 I plus 226.4 J minus 84.8 के आउने रहेछ है यति आयो मेरो रिजल्टेन्ट अब मोमेन्टको पनि रिजल्टेन्ट निकाल्नु पर्यो कि परेन मोमेन्ट चाहिँ कहाँ के को पोइन्टको अबाउटमा लियो भनेको छ हामीलाई ए पोइन्टको अबाउटमा लियो भनेको छ रिजल्टेन्टसँग हामीलाई रिजल्टेन्ट कुन पोइन्टमा लियो सरकार छ रिजल्टेन्ट त फोर्स फ्रीली फोर्सेसहरुको मात्रै सम हो कुन पोइन्टमा लिएको मतलब हुँदैन है भनिसकेपछि अब के गर्नु पर्यो टु टेक अहिलेसम्म बुझिरहेछ है मैम तो अगाडिको थियो नि फोर्स BA = -20 J 20 J अघि नै यो मिड तो त्यसमा मल्टिप्लाई हुन्छ न त 4 ले किन मल्टिप्लाई हुनु 4 ले अहिले किन हुनु मोमेन्ट दिन्छ नि त्यसले त मल्टिप्लाई गरे भने हुँदैन त्यो त फोर्सकै 20 किलोन्युटन अलरेडी दिइसकेको छ पर्दैन फोर्सले मल्टिप्लाई हुँदैन किन हुँदैन ल भन त मलाई किन हुँदैन त्यसो गर्यो भने तिम्रो 20 नै आउँछ क्या त्यहाँनिर हेर न गरेर हेर्नु नपत्ता हैन स्टिक 20 कहाँनिर लाग्यो ए पोइन्टमा लाग्यो हो यसलाई आइजे र के डिरेक्सनमा रिजल्भ गर्न आएन र तिमीलाई 20 इन्टु ओ र ए छ हैन यसको ल एकचोटि गर त यहाँनिर ए को कति छ हाम्रो तिमीले सोधिहाल्यौ म देखाइदिइहाल्छु ल यसलाई भेक्टर फर्ममा यस्तो डाइरेक्टली एक्स वाइ जेड तिरै डिरेक्सन एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस तिरै इन्क्लाइन छ भने डाइरेक्टली आई जे र के ले लेख्न पाइन्छ हैन किन भन्दाखेरि हेर है यहाँनिर 20 भनेको जे डिरेक्सनतिर छ 20 जे नलेखेर अब मैले के लेख्न सक्छु भन्दाखेरि ओ ए भेक्टर अपन यसको ओ ए हो के न यसको म्याग्निट्युड इज इक्वल टु 20 इन्टु ओ ए भेक्टर भनेको कति हो भन त मलाई 0 + 3 के हो अपन कति आउँछ √3² यो भनेको 3 नै आयो 3 काट्यो 20 के डिरेक्सनतिर आयो त किन आयो के खै किन आयो यो बिग्रियो के डिरेक्सन त होइन जे डिरेक्सन नै आउँछ यसको त वाइ एक्सिस तिर नै छ कन्फ्युजन
ए होइन एबी हो नि त एबी ओबी ओबी होइन नि एबी त हैन एबी चाहिँ हो यो ओए होइन नि त ओए भनेको त यस्तो फोर्स आयो क्या ओबाट यतिरको फोर्स हामीलाई त बीए चाहिएको फोर्स है बी र ए भनेको ओबी माइनस ओए गर अब यसमा यो बीए अब यहाँ ओबी माइनस ओए गर त अब चाहिँ मिल्छ है कहाँ बुझ्यो बल्ल बुझ्यो नि होइन त्यो गर्दाखेरि ठ्याक्कै 20 जे नै आउँछ के बुझ्यो है सबै बुझ्यो ल यो है अब टु टेक मोमेन्ट अबाउट पोइन्ट एमा मोमेन्ट लिनलाई के गर्नुपर्छ यो एबाट जुनसुकै फोर्स जहाँनिर छ त्यहाँनिरसम्मको डिस्टेन्स लिने हो कि होइन आर भेक्टर मैले के भनेको थिएँ भेक्टर फर्ममा त्यो डिस्टेन्स परपेन्डिकुलरै हुनुपर्छ भन्ने छैन त्यसले आफैले आउटपुट चाहिँ लास्टमा डी कस थीटा नै दिन्छ मतलब मैले अस्ति के भनेको थिएँ आर क्रस एफ गर्दाखेरि आर जति हो त्यति नै राख्ने एफ जति हो त्यति नै राख्ने हामीले परपेन्डिकुलर आर लिइराख्नु पर्दैन भनेको थिएँ है यसले लास्टमा दिने भनेको आर एफ अनि यो साइन थीटा आउँछ अनि यो आर एफ अनि आर साइन थीटा भनेको चाहिँ डी भएको थियो क्या यसलाई स्केलर फर्ममा लेख्दाखेरि परपेन्डिकुलर डिस्टेन्स चाहियो भेक्टर फर्ममा लेख्दाखेरि आर भनेको के हो अरे जुन पोइन्टमा मोमेन्ट लिने र जहाँ फोर्स छ त्यो दुईटा बिचको परपेन्डिकुलर भेक्टर के अरे त्यो दुईटा बिचको पोजिसन भेक्टर हो हामीलाई त्यो परपेन्डिकुलरै हुनुपर्छ भन्ने छैन मैले अस्ति भनेको थिएँ यो कसले ध्यान दिएको थियो बुझ्यो मैले भन्नु खोजेको कुरा बुझ्यो यो मेटे है मैले लेखिसकेँ होला के अरे म फेरि एकचोटि बिस्तारै भन्छु मोमेन्ट भनेको आर क्रस एफ यो आरले के भन्छ तिम्रो फोर्स यहाँनिर यसरी लागिरहेछ भने तिमीले अब यो पोइन्टमा मोमेन्ट लिनु छ भने होइन तिम्रो यो फोर्स यो पोइन्टबाट लाग्न थालेको छ भने यो र यो बिचको पोजिसन भेक्टर जुन छ त्यसलाई भन्छ आर भेक्टर इट डज नट नेसेसरीली ह्याभ टु बी द्याट यो पोइन्ट एमा मोमेन्ट लिँदैछौ भने एमए निकाल्दैछौ भने यहाँबाट यो फोर्ससँगको परपेन्डिकुलर डिस्टेन्सलाई यसलाई आर भेक्टर भन्ने होइन यो पोइन्टबाट त्यो फोर्स जहाँनिरबाट लाग्न सुरु गर्छ अथवा जहाँनिर ठ्याक्क लागेको पोइन्ट अफ एप्लिकेसन अफ फोर्स छ त्यहाँसम्मको डिस्टेन्सलाई हामीले आर भेक्टर भन्छौँ बुझ्यो नि होइन आर भेक्टर भन्नाले जहाँ मोमेन्ट लिन्छ त्यहाँबाट फोर्सको पोइन्ट अफ एप्लिकेसन अथवा ल यहाँनिर फोर्स लागेको छ भने यहाँनिर नि लिन सकिएला आर यहाँनिर फोर्स यहाँबाट फोर्स लाग्न सुरु भएको छ भनेर मान्यो भने बीमा लिन सकिएला तर आर भनेको परपेन्डिकुलर हुनुपर्छ भन्ने छैन मोमेन्टलाई भेक्टर फर्ममा लेख्ने हो भने भेक्टर फर्म तर मोमेन्टलाई स्केलर फर्ममा लेख्ने हो भने आर भनेको चाहिँ अब कति हुनु पर्यो डी हुनु पर्यो यो डी चाहिँ के हुनु पर्यो परपेन्डिकुलर डिस्टेन्स किन यो मोमेन्टको फर्मुला लगाऊ अब आर एफ साइन थीटा हो यो भनेको एफ आर साइन थीटा हो आर साइन थीटा भनेको अहिले ठ्याक्कै अब यो दुईटा बिचको थीटा एङ्गल छ भने यो भनेको डी हुने भयो डी इज इक्वल टु आर साइन थीटा हुने भयो यो आर हो भने आर साइन थीटा गर्दाखेरि डी आउने भयो परपेन्डिकुलर भ्याल्यु त्यो भनेको एफ इन्टु डी जहिले नि स्केलर फर्ममा लेख्दा परपेन्डिकुलर डिस्टेन्स चाहियो भेक्टर फर्ममा लेख्दा त्यो पोइन्टसम्मको पोजिसन भेक्टर चाहियो भनिसकेपछि अब हामीलाई ए पोइन्टको अबाउटमा मोमेन्ट लिनु छ भने सबै फोर्सेसबाट ए पोइन्टसम्मको पोजिसन भेक्टर चाहियो कि चाहिएन जस्तै कि F1 छ भने F1 को आफ्नो पोइन्ट अफ एप्लिकेसनबाट एसम्मको पोजिसन भेक्टर चाहियो उसको पोइन्ट अफ एप्लिकेसन कुन हो नि ओबाट उतातिर गछ नि त होइन चाहिँ हामीलाई अब ओए चाहियो अब F2 हो भने कताबाट कता लागेको छ सीबाट यतिर लागेको छ भने अब हामीलाई एसी चाहियो क्या आर एसी चाहियो बुझिन्छ यो F1 को लागि आर ओए चाहियो क्या होपफुली बुझ्यो होला कसैले बुझेन भने मलाई फेरि सोध है जुन पोइन्टमा मोमेन्ट लिने हो त्यो पोइन्टबाट त्यो फोर्सको पोइन्ट अफ एप्लिकेसनसम्म को भ्यालुलाई आर लिने पोइन्ट टु टेक मोमेन्ट अबाउट पोइन्ट ए वी निड कमा हो है त्यो वी निड पोजिसन भेक्टर्स फ्रम कहाँदेखिबाट चाहियो हामीलाई A to the point of application of forces भन्नु है हामीसँग पहिला फोर्स F छ भनेपछि R O मा लागेको छ त्यो फोर्स F होइन यो भनेको कति हुने भयो AO चाहिन्छ A बाट त्यो पोइन्टबाट त्यो फोर्ससम्मको डिस्टेन्स चाहियो भनेपछि 0,0,0 पहिला सुरु O राख्नु पर्यो हैन माइनस A को भ्यालु कति छ हामीसँग 0,0,3 यो I यो J यो K कम्पोनेन्ट भइसकेपछि K ले K सँग मात्र सबट्र्याक्ट हुन्छ
यो -3k हुने भयो। यसलाई भेक्टर फर्ममै लेख्दा पनि हुन्छ। कसरी लेख्नु पर्यो भेक्टर फर्ममा लेख्दा 0i + 0j + 0k यो लेख्नुभन्दा त्यही लेख्नु सजिलो। -0i + 0k j -3k यो यस्तो हुने भयो +3k। अब यो 0k - 3k भनेको -3k हुने भयो। त्यसै गरी r ए पोइन्टबाट हाम्रो कहाँनिर लागेको छ फोर्स सीनिर लागेको छ कि छैन F2 फोर्स सीमा लागेको छ है सीमा लागेको छ। भनिसकेपछि यो भनेको के हो OC भेक्टर माइनस OA भेक्टर हो। अहिले जसरी OC प्लस AC O देखि C र C देखिबाट A सम्मकोलाई OA भन्यो भने आइहाल्छ है। त्यसै गरी गर्ने हो यो भनेको। अब OC भनेको कति छ हाम्रो OC भनेको कति छ के भयो कसैले नबुझेको छ एकदम सजिलो छ है। एकदमै ठन्डा दिमाग लगाएर घरमा गएर एकचोटि फेरि हेर यो एकदम सजिलो लाग्छ कि तिमीलाई। भेक्टर एकदम सजिलो बनाइदिन्छ कि। हेर न परपेन्डिकुलर डिस्टेन्स पनि तिमीलाई टाउको दुखाउनु परेन। अब एङ्गल टाउको दुखाउनु परेन। ड्याम कि ड्याम भेक्टर लगाइदियो सबै थोक सल्भ भयो। अब OC भनेको कति छ 5i + 3k छ है। आरएसी किन निकाल्नु पर्यो नि त त्यहाँ हजुर आरएसी किन चाहिन्छ नि त फेरि F2 को लागि F2 हेर त C पोइन्टमा लागेको छ कि C पोइन्टबाट उतातिर गछ नि त। त्यही भएर यो A पोइन्टबाट C सम्मको डिस्टेन्स निकाल्नु पर्यो RAC हैन RAC। अब RAC भनेको यो हुने भयो के बुझ्यौ नि है। ल अब OA को भ्यालु कति छ रे भन्दाखेरि 0i + 0j + 3k छ भनिसक्यो। अब यसलाई सल्भ गरेर यो र यो काटिहाल्यो भनेको 5i मात्रै भयो बुझ्यो। त्यसै गरी अब अरु कुनै फोर्सेस छ हाम्रो कुनै फोर्स छ जुन चाहिँ कपल फर्ममा नआएर इन्डिभिजुअल ल्याएको छ। कपलको त तिमीले डाइरेक्टली डिरेक्सन लेख्दा भयो नि। कतिवटा कपल आछ हाम्रो आउनु चाहिँ कता कता छ कपल एउटा दुईटा तीनटा अनि खास चाहिँ चारवटा छ है। मतलब एउटा चाहिँ एउटा यहाँनिर एउटा ए पोइन्टमा लागेको फोर्स र अर्को पर लागेको फोर्स कुन छ अरे एफ पोइन्टमा लागेको फोर्स छ। यो दुईटा बिचको पनि त्यो निकाल्नु भन्दा बरु अहिले हामीले RAF नै निकालौँ है। त्यो दुईटा बिचको डिस्टेन्स निकाल्न परपेन्डिकुलर डिस्टेन्स निकाल्न एकदम झ्याउ छ। डाइरेक्टली दिएको पनि छैन। त्यो भन्दा बरु RAF पनि निकालौँ एफ फोर्सको लागि के अरे पोजिसन भेक्टर है। RAF कति हुन्छ = RF अनि OF - OA है भनेको कति हुने भयो OF कति हुने भयो हाम्रो भन्दाखेरि 5i + 4j - OA भनेको 3k मात्रै हुने भयो। भनेपछि 5i + 4j - 3k हुने भयो। र त्यसपछि RA to A नै के हुने भयो यो त 0 हुने भयो नि। एउटा फोर्स त A मै छ नि ठ्याक्कै याद गर त। यसैले नै के दिने भयो मोमेन्ट त 0 दिने भयो नि हैन बुझिन्छ यो फोर्सले यो जुन A मा 20 किलोन्युटन फोर्स लागेको छ त्यो त्यही पोइन्टमा यसले मोमेन्ट दिन्छ त। अब जहिले पनि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो दुईटा बिचमा परपेन्डिकुलर डिस्टेन्सै छैन भने त्यहाँनिर ए मा लागेको फोर्सले तिमीलाई कहिले पनि के दिँदैन मोमेन्ट त्यो पोइन्टमा दिएन। कपल बनाएर गर्दा नि हुन्छ अथवा कपल बनाउँदाखेरि पनि भ्यालु यही बराबरै आउँछ। ल मैले मेटेँ है लेख्यो नि हैन। अब यसरी गर्दाखेरि अब मलाई भन C1 को भ्यालु भन C1 कति भन्न मिल्यो C1 भनेको जस्तै कि 200 किलोन्युटन फोर्स कता लागेको छ हाम्रो यो छ नि यता र यो सबसे टपमा है। अब म C1 C2 र C3 बुझाउँछु है कपलको डिरेक्सन बुझाउँछु ल। यतिसम्म लेख्यो है मेटे ल मैले यतिसम्म। अब हाम्रो मोमेन्ट दिने फोर्सेस भन्दा पनि मोमेन्ट दिने कपल पनि छ हामीसँग है। यो पनि मेटे है मैले लेखिसके है छिटो। म अब त्यो डायग्राम बनाएर बुझाउँदै छु। हामीसँग यो मैले अहिले डायग्राम सिम्पली देखाएँ है। तिमी अटोमेटिकली बुझा उता गयो भने के डिरेक्सन हो उता गयो भने के डिरेक्सन भनेर यस्तो छ यता यो y डिरेक्सन यो x डिरेक्सन यो z डिरेक्सन है। एउटा हामीसँग कपल यस्तो छ यहाँनिर x यो यसको भ्यालु कति छ 200 छ है
200 न्युटन, यतापट्टिको 200 न्युटन। यो कुन प्लेनमा परेछ? एक्स र जेड प्लेनमा परेछ है। यतातिर एक्स डिरेक्सन, यतातिर जेड डिरेक्सन है। अब यसलाई रोटेट गरी हेर त यसले कसरी घुमाउँछ, यसरी घुमाउँछ हो, हेर न यसरी, यसरी घुमायो, यसरी घुमायो भनेदेखिबाट यहाँबाट यसरी समाइने भयो, यसरी घुमायो, यहाँबाट यसरी समाइने भयो, यसरी घुमायो, एउटै डिरेक्सन आयो, यसरी घुमाउँछ, यसरी घुमाउँछ यसले होइन। अब यसलाई यसरी घुमाउँछ भने तिमीले यसरी घुमाउनु खोज हातलाई, त्यसै गऱ्यौँ, जसरी मोमेन्ट घुमाउँछ त्यसरी घुमाउनु खोज। कस्तो आयो यो? डाउनवर्ड डिरेक्सन आयो भनेपछि यसको सेन्स कता हुने रहेछ? नेगेटिभ वाइतिर हुने रहेछ, बुझिन्छ? यसको मोमेन्टको भ्यालु कति हो? 200 इन्टु यो दुईटा बिचको परपेन्डिकुलर डिस्टेन्स कति छ? 1 मिटर होइन, 1 मिटर। 200 इन्टु 1 मिटर हुने भयो, यो कतातिर रे? माइनस हुने भयो, जे डिरेक्सनतिर हुने भयो। यो बुझिन्छ? C1 को भ्यालु यति भयो अहिलेको लागि, बुझ्यो? यो आफैले हेर्ने। त्यसै गरी अब अर्को 300 लाई हेरौँ। 300 यता छ, यो कति छ भन्दाखेरि 1.5 मिटर छ, 300 छ। पहिला सुरु C2 भनेको इक्वल टु साइन नलेखौँ, पहिला सुरु 300 इन्टु 1.5 त लेख्न सकिन्छ नि होइन। न्युटन मिटर हो कि किलो न्युटन मिटर हो, जे होस् है। अब यसको जे डिरेक्सनतिर पर्छ कि के डिरेक्सनतिर पर्छ र साइन कस्तो आउँछ भनेर हेर्नको लागि यसले यो प्लेन भनेको कुन प्लेन हो? यो प्लेन हो कि होइन? वाइजेड प्लेनमा पर्छ भन्दा साथै आई डिरेक्सनतिर मोमेन्ट दिन्छ कि दिँदैन? जहिले त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा दिन्छ भने चाहिँ अब यसलाई घुमाउँदाखेरि यसले मोमेन्ट कस्तो दिन्छ? यो र यो फोर्स छ भने यसले मोमेन्ट यस्तो खाले दिने भयो। त्यसै गरी घुमाउ ल, यसरी घुमाउ, यसरी घुमायो भने तिम्रो यतातिर परेको बनेन, आई यतातिर छ भने म नेगेटिभ आईतिर पर्ने रहेछ नि, नेगेटिभ आयो। त्यसै गरी C3 हेर, अब C3 एउटा यो र अर्को यो छ, यो कुन प्लेनमा पर्यो? अब C3 2 मिटर भयो होइन, 50 किलो न्युटन हो र यो 50 किलो न्युटन। यसलाई पनि लेख, पहिला सुरु C3 इज इक्वल टु 50 इन्टु 2 त हुने भयो। अब यो कतातिर घुमाइरहेको छ यसले? यो कुन प्लेनमा पर्यो? अब यो कुन प्लेनमा पर्यो? वाइजेड प्लेनमै पर्यो, यो नि वाइजेड प्लेनमै पर्यो। यो वाइ प्लेन, यो जेड प्लेन होइन। 2 मिटर भनेको जेड डिरेक्सनतिर छ, फोर्स भनेको वाइ डिरेक्सनतिर छ भने वाइजेड प्लेनमा पर्यो यो, बुझिन्छ? हेर न, यसको 200 न्युटन, यो कतातिर एक्स डिरेक्सनतिर फोर्स गछ, जेड डिरेक्सनतिर 1 मिटर गछ भनेपछि एक्स जेड प्लेनमा पर्यो। यो त्यसै गरी यो वाइ डिरेक्सनतिर जेड डिरेक्सनतिर फोर्स गछ, वाइ डिरेक्सनतिर डिस्टेन्स छ भनिसकेपछि वाइ जेड प्लेनमा पर्यो, यो पनि वाइ जेड प्लेनमा पर्यो, यो एक्स र जेड प्लेनमा पर्यो, यो एक्स एक्सिसतिर, यो जेड एक्सिसतिर पर्यो नि त होइन। भनिसकेपछि यसको डिरेक्सन कतातिर आउने रहेछ? आईतिरै आउने रहेछ। अब यसलाई इन्डिभिजुअली हेरौँ, एउटा यता घुमायो, अर्कोले यता घुमायो भनिसकेपछि यसले कसरी घुमाउँछ? यसले यो फोर्सतिर पुस गर्यो भने यतातिर, यसले उतातिर भनिसकेपछि कसरी घुमाउने रहेछ? यसरी घुमाउने रहेछ होइन। यसले यसरी घुमाइरहेछ नि, अथवा यहाँबाट यतातिर गइरहेछ नि, यसरी जानु पर्यो क्या। यसरी घुमाइरहेछ भनेदेखि यस्तो पोजिटिभ हुने भयो। C3 भनेको 50 इन्टु 2 प्लस हुने भयो, आई डिरेक्सनतिर हुने भयो, किलो न्युटन। हजुर C3 त फिगरमा त फेरि ठ्याक्क उल्टो बनाउनु भयो त। ए त्यसो भए उल्टै बनाऊ, नेगेटिभ राख साइन। अब यो राखिसकेपछि साइन नेगेटिभ हुने भयो, यसले यता घुमाउने भयो, यसले उता घुमाउने भयो। अब यसले कसरी घुमायो अरे? उसले यता, उसले यता भनेपछि यसरी घुमाउने, उता भित्रतिर मतलब एक्सको नेगेटिभ डिरेक्सनतिर घुमायो, नेगेटिभ हुने भयो, बुझिन्छ? कुन एक्सिस छ पहिले त बुझाइदिनु न। यो कसरी कम्पोनेन्ट चाहिँ बुझाइदिनु। एक्सिस त बुझाइदिनु, कुन एक्सिस पर्यो भनेर, कसरी पर्यो ल। एक्सिसमा कसरी पर्यो भनेर हेर्ने, पहिला फोर्सको कतातिर छ र त्यो बिचको पर्पेन्डिकुलर डिस्टेन्स कतातिर छ हेर्ने। पहिला सुरु यसको अब ल हेर यहाँ यो छ होइन, हाम्रो यस्तो छ, यस्तो छ, यस्तो छ है। यो कुन एक्सिस, यो कुन प्लेन हो? सर्लकको यही प्लेन हो कि होइन? अब के गरेँ मैले? यस्तो चाहिँ हुन्छ ल। अब हेर है, फोर्स यस्तो छ हो हामीसँग, यो र यो प्यारलल। यो कुन एक्सिसतिर रहेछ? कुन डिरेक्सनतिर रहेछ? एक्स डिरेक्सनतिर छ, बुझिन्छ? अब यो दुईटा बिचको परपेन्डिकुलर डिस्टेन्स यसरी छ कि छैन? यो भनेको कतातिर हो? जेड डिरेक्सनतिर हो। यो प्लेन एक्स जेड प्लेन हो भनेपछि यो प्लेन नै एक्स जेड प्लेन होइन आफैमा। यो प्लेन के हो भन त मलाई? यो प्लेन एउटा एक्सतिर छ, यो जेड डिरेक्सनतिर छ। यही प्लेन सर्लक्क माथि लगेको होइन, यो एक्स प्लेनतिर छ, यो एक्स जेड प्लेन होइन त, यो सर्लक्क
भनेपछि फोर्स र यो एक्स जेड डिरेक्सनमा रहेछ, एक्सतिर फोर्स छ जेडतिर डिस्टेन्स छ भनिसकेपछि यो दुइटाको रिजल्टेन्ट चाहिँ कता आउँछ अरे वाइतिर आउँछ। थाहा छ तिमीलाई जहिले पनि मोमेन्टको रिजल्टेन्ट मोमेन्टको सेन्स अथवा डिरेक्सन भन्नाले कता लिन्छ अरे अपवर्ड अथवा डाउनवर्ड, मतलब त्यो दुइटा प्लेनको परपेन्डिकुलर लिन्छ। एक्स जेड प्लेनको परपेन्डिकुलर प्लेन भनेको वाइ प्लेन हो। अब यो वाइमा पर्ने रहेछ भनेर थाहा पायो है। अब यो नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ कसरी बुझ्ने रे? यो फोर्स र यो फोर्सलाई हेर, यो फोर्सले यता घुमाइरहेछ, यो फोर्सले यसलाई चेज गर, यो फोर्सले यसलाई चेज गर। अब यही अनुसार तिम्रो हात घुमाउनु खोज त, यसरी घुमाउनु खोज र यहाँबाट यसरी घुमाउनु खोज, यसरी घुमाऊ अथवा यसरी घुमाऊ, यसरी घुमाऊ। देखिरहेछौ मेरो हात? यो घुम्दाखेरि तिम्रो डिरेक्सन कता गयो? अथवा यो प्लेनमा हेर्ने हो भने तिम्रो यो प्लेनमा हेर्दाखेरि त तिमीले यसरी हात राख्यो नि हैन, यो प्लेनमा हेर्दाखेरि यसरी घुमायो भने तिम्रो डाउनवर्ड डिरेक्सनमा गयो क्या, उल्टो डिरेक्सनमा गयो। उल्टो डिरेक्सनमा जान साथै यो नेगेटिभ हुने भयो, बुझ्यो है? यही प्लेनमा त्यही प्लेनमा हात राख क्या, जस्तै कि यो कपी भयो हैन। तिम्रो यो एक्जेड प्लेन त बुझ्यो नि हैन, यो एक्जेड प्लेन हो, मुनि आर्को पनि एक्जेड प्लेन छ हाम्रो। एक्जेड प्लेनमा फोर्स यता छ, डिस्टेन्स यता कतै छ है। यसरी हेर्दाखेरि फोर्स र डिस्टेन्स देखिन्छ, यसरी हेर्दा देखिएन है अहिले टपबाट, यहाँनिर छ हैन। अब तिम्रो फोर्स एउटा यता लागिरहेछ, अर्को फोर्स यता लागिरहेछ, मैले यसरी घुमाउनु खोजेँ यहाँनिर, हेर त यहाँ घुमाउनु खोज्दाखेरि कतातिर गयो मेरो डिरेक्सन? बुढीवाला मुनितिर गयो कि गएन? अब त्यो नभएर उल्टो भएको भए यसरी घुमाउँदाखेरि अपवर्ड डिरेक्सनतिर जान्थ्यो क्या, तर यसरी घुमाउनु खोजिरहेको चाहिँ यसको अब डाउनवर्ड डिरेक्सनतिर हुने भयो क्या, यसरी यसबाट हेर्दा यस्तो हुने भयो। भनेपछि यो माइनस रहेछ। त्यसै गरी यो अब अर्को कुन छ भन्दाखेरि यता साइडमा अर्को यो छ। यो कुन प्लेन हो? यो प्लेन भन्नु न, यो प्लेन हैन, यो र एउटै प्लेन हो नि भन्नाले मतलब यो प्लेन र यो प्लेन एउटै एक्सिसमा। हजुर, खालि यहाँ सर्टेन डिस्टेन्समा त्यो प्लेन। भनेपछि यो एउटा वाइ प्लेन हो, यो जेड प्लेन, वाइ जेड प्लेन भएको भयो नि यो। अथवा यसरी हेर, यहाँ फोर्स लागेको छ हो, फोर्स कसरी लागेको छ अरे? फोर्स कता गयो? ओहो टाइम सिधै लागिसकेको छ। फोर्स एउटा यता छ, एउटा यता छ हो। फोर्स हेर त जेडतिर गएको छ है, फोर्स जेड डिरेक्सनतिर छ हैन फोर्स, हेर न यो। अनि त्यो दुईटा बिचको परपेन्डिकुलर डिस्टेन्स वाइ डिरेक्सनतिर छ हैन, भनेपछि यो वाइ जेड प्लेन रहेछ भने त बुझ्यो। वाइ जेड प्लेनको रिजल्टेन्ट एक्स डिरेक्सनतिर आउँछ। तिम्रो फोर्स कस्तो छ? यस्तो खाले छ, यसले यता चेन्ज गर्यो, यसले यता चेन्ज गर्यो, यसलाई अब यसरी घुमाऊ, यसरी घुमाऊ, यो उता डिरेक्सनतिर चाहिँ गयो क्या। हाम्रो चाहिने यता डिरेक्सन पोजिटिभ, यता डिरेक्सन, यसरी घुम्दाखेरि उता डिरेक्सनतिर आयो भनेपछि यो पनि नेगेटिभ अनि आईतिर आउने रहेछ। त्यसै गरी बुझ्यो है? त्यसै गरी अब अर्को प्लेन हेरौँ। अहिले भर्खरै बनाएकै मैले यही प्लेन मात्रै हेरौँ अहिलेको लागि है। यही प्लेनमा फोर्स लागेको छ कि हैन? फोर्स वाइ डिरेक्सनतिर छ, दुईटा बिचको परपेन्डिकुलर डिस्टेन्स जेड डिरेक्सनतिर छ, वाइ जेड फोर्स रहेछ, त्यसको रिजल्टेन्ट आईतिर आउँछ, आई एक्सिसतिर, मतलब एक्स एक्सिसतिर आउँछ, थाहा भयो हैन? अब यसले कता कता घुमाउँछ भनेर हेर, यो मैले फेरि फोर्स उल्टो बनाएको छु है। हाम्रो फोर्स यस्तो छ, यसले यता चेन्ज गर्यो, यसले यता चेन्ज गर्यो भने चाहिँ कसरी घुमाउनु पर्ने भयो? यसले नै यसरी गर्यो, यसरी नै घुमाउनु पर्ने भयो, यसरी। भनिसकेपछि यसको नि नेगेटिभतिरै हुने रहेछ, भनेपछि माइनस समथिङ इन्टु आई, यो हुने रहेछ फोर्स। अलराइट, अथवा मोमेन्ट। बुझ्यो नि? यो आफै घुमाएर हेर, टक्क बुझिन्छ। भनेपछि हाम्रो C1 कति रहेछ? -200 इन्टु दुईटा बिचको डिस्टेन्स 1 छ क्या होइन? यो कता डिरेक्सनमा जान्छ अरे? जे डिरेक्सनतिर गएको थियो है। -200 इन्टु 1 जे होइन। अर्को छ C2 इक्वल टु कति छ भन्दाखेरि C2 भन त 300 इन्टु 1.5, यो नि माइनस डिरेक्सनमा गयो र यो आई डिरेक्सनतिर आयो। त्यसै गरी C3 कति आयो? माइनसै आएको थियो हाम्रो, 50 इन्टु 2 आई डिरेक्सनतिरै आएको थियो। यो भनेको -450 आई, यो भनेको -200 जे, र यो भनेको यो नि लेख है। त्यसपछि यो भनेको -100 आई। मैले जे सिकाउँछु त्यसलाई जहिले नि यतापट्टि रफ भनेर राख्दाखेरि तिमीहरूलाई सजिलो हुन्छ होइन? मेन गर्नुपर्ने एक्जाममा देखाउनु पर्ने कुराहरू यही हो है। अब नाउ टेकिङ मोमेन्ट्स, कति बजीसम्म हो क्लास?
क्लास कति बजीसम्म हो? टाइम भन्ने अनि तपाईँले छिटो भगाउनु खोज्यो भन्नुहुन्छ होइन रुटिन मैले चाहिँ रुटिन यस्तो रहेछ कम्प्युटरको र सिभिलको फरकै रहेछ होइन त्यो एक थोक पनि ब्रेक राखेर रहेछ क्या कम्प्युटरमा अनि हामी मेहनती हो नि त म्याम मेहनती होइन तिमीहरू ढिलो आउँछौ यस्तै पनि ल्याङ गरेर 10 मिनट सिद्धिन्छ भनेर सर बाटो हुनुभयो केही नै होइन अरू ल त अब एन अबाउट ए गर्दाखेरि के हुन्छ भन्दाखेरि आर एबाट ओमा लागेको छ क्रस F1 हो कि न अनि आर एबाट सीमा लागेको छ हाम्रो F2 प्लस आर एबाट एफमा लागेको छ एफ होइन त्यो पोइन्ट हो इन्टु एफ के थियो जीएफ नाम दिएको थिएँ मैले प्लस अब अर्को छ आर एबाट एमै लाग्ने हो नलेख्नु भयो यो सिधै 0 हो एफ हाम्रो बिए होइन यो सिधै 0 हो है प्लस C1 प्लस C2 प्लस C3 हुने भयो हेर त एउटा न्युमेरिकल गरेर टाइम जान्छ यार सिआरको हो होइन एक्स्ट्रा क्लास म्यानेज गर्नु पर्यो ल यसको न्युमेरिकल बरु म धेरैभन्दा धेरै गराउँछु तर एक्स्ट्रा क्लास चाहिँ दिनु पर्यो मलाई मिलाऊ है कुनै क्लास छैन भने एक्स्ट्रा क्लास मलाई चट्ट बोलाइहाल बरु न्युमेरिकल मिलेर गरौँला मैले गरायो भने बुझ्छौ पनि आफैले गर्न खोज्दाखेरि बिग्रिन्छ पनि बुझ्दा पनि बुझ्दैनौ टाइम पनि लिन्छ घरमा पनि प्र्याक्टिस चाहिँ गर ल यो लेख है अब यसको भ्यालुहरू हाल्दै जाऊ गर स्याटरडे हुन्छ होला ल्याब छैन नि त फेरि ए हुन्छ नि त स्याटरडे त मेरो छैन मेरो बिहान मात्रै क्लास छ स्याटरडे हुन्छ राख्दा हुन्छ है तिमीहरूले स्याटरडे ल -3 के है क्रस 70.71 आई प्लस 56.6 जे लेखेँ है प्लस 42.4 देखिरहेछ है यो मार्करको इङ्के सिद्धियो क्या अर्को मार्करको म्याम यो के हो लास्टको RGA हो GA हो कहाँ खोइ लास्टको यो हजुर RAA किनभने फोर्स ए यो चाहिँ FBA हो B बाट A तिर अनि त्यसको अगाडिको पनि B हो हजुर त्यसको अगाडिको पनि B हो यो AA नै हो क्या AA नै हो सानो लेख्नु हुन्छ त भने त यो नलेखिने हुन्छ क्या यो 0 हो यो नलेखिने हुन्छ यो बेकारमा झुकिन्छ मात्र तिमीहरू है त्यही पोइन्टमा लागेछ त्यही पोइन्टबाट फोर्स लेखेको त्यो 0 हुन्छ अब हेर हैन तिमीहरूले BA अब यसलाई RBA नै लेखे पनि हेर न RBA नै लेखे पनि हैन अब हेर न यो पोइन्टमा लाग्ने फोर्स त जहाँसुकै पनि यहाँनिरको जुन पोइन्टमा लिए पनि मोमेन्ट हैन यो फोर्सको लाइन अफ एक्सन भरि मोमेन्ट त 0 हुन्छ कि हुँदैन कमन सेन्सले पनि भन्छ नि हैन यो त जुन पोइन्टमा फोर्स लागेको छ त्यो पोइन्टको त्यो फोर्सको लाइन अफ एक्सन भरि फोर्स चाहे यहाँ लागोस् B देखिबाट A मा लागोस् चाहे यहाँनिर अर्कै मैले पोइन्ट लिए यहाँनिर Z र K भन्ने पोइन्ट लिए चाहे यहाँ लागोस् यो लाइन भरि जहाँ मोमेन्ट लिए पनि 0 हुन्छ यो त थाहा छ नि हामीलाई परपेन्डिकुलर डिस्टेन्स 0 भइसकेपछि यो नि 0 हुन्छ नपत्ता गर्दा हुन्छ क्रस प्रोडक्ट लिँदाखेरि यसै 0 आइदिन्छ तिमीहरूले त दुःख मात्रै गर्नुहुन्छ हजुर के साह्रो लामो के कति मार्क्समा आउँछ लामो होइन छोटो छ एकैछिनमा सकिन्थ्यो अब बुझाउँदै गर्दाखेरि टाइम लागेको यो आउँछ त्यही 10 12 अथवा 8 मार्क्समा प्लस अब सिधै लगाइहाल्यो त 5i हैन यसको लाइन अफ एक्सन निकाल भनेको छैन त्यही भएर पिर गर्नु पर्दैन 5i -212 प्लस 169.8 जे माइनस 127.2 के मैले यस्तै खाली एउटा न्युमेरिकल गर्न दिन्छु एउटा दुईटा कतिवटा दिन्छु गरेर हो है भोलि तिमीहरूको यो क्लास छैन कि छ है असाइनमेन्ट हो म्याम हजुर असाइनमेन्ट हो कि यतिको होमवर्क हरेक होमवर्कको पोइन्ट हुन्छ कि ए हरेक होमवर्क माने असाइनमेन्ट हो हरेक असाइनमेन्टको सर्टेन पोइन्ट्स हुन्छ हुन्छ म्याम ट्युटोरियलको त्यही भएर 5 पोइन्ट 10 पोइन्ट राखेको एउटा च्याप्टरबाट 15 पोइन्ट जतिको हुन्छ मतलब अरू असाइनमेन्टहरूको पनि मार्क्स हुन्छ क्या सर्टेन पोइन्ट्स हुन्छ ल 5i 4j र 3k क्रस 20j मात्रै हुने भयो हैन त्यसै गरी -20j हैन -450i -100i छ है हाम्रो ल अब यसलाई क्रस प्रोडक्ट लिनुपर्छ है क्रस प्रोडक्ट नट सिम्पल मल्टिप्लिकेसन इट्स अ क्रस प्रोडक्ट मैले अस्ति के भनेको थिएँ क्रस प्रोडक्ट लिँदाखेरि
यहाँ मैले साइडमा लेखिदिएँ आई क्रस जे इक्वल्स के, जे क्रस के इक्वल्स के हुन्छ आई हुन्छ, के क्रस आई इक्वल्स जे हुन्छ। यो याद गर्नु पऱ्यो है, आई जे के सर्लक्क मुभ हुन्छ भनेपछि 3k र आईले मल्टिप्लाई गर्दाखेरि 3 × 70.71 गर के क्रस आई कति हुन्छ अरे जे हुन्छ होइन, पोजिटिभ जे हुने भयो भनेपछि चाहिँ माइनस 3 × 70.71 कति हुन्छ माइनस 212.13 के क्रस आई भनेको कति हुने रहेछ जे हुने रहेछ। यो प्लस माइनस माइनस हुने भयो 3 × 56.6 भनेको कति हुने रहेछ 169.8 के क्रस जे कति हुने रहेछ जे क्रस के आई हो भने के क्रस जे माइनस आई हुने रहेछ है। यो माइनस माइनस प्लस हुन्छ, यो पछि गर्दा हुन्छ प्लस के क्रस के 0 हुन्छ, यो र यो कम्पोनेन्ट जोडिराख्नु परेन। अब 5 आई र आई यो पनि 0 हुन्छ, 5 आईले सिधै यता गर्नु पर्यो 5 × 169.8 कति हुने रहेछ 849 आई क्रस जे भनेको के पोजिटिभ प्लस माइनस माइनस 5 × 127.2 त्यो भनेको 636 आई क्रस के भनेको के हो रे के क्रस आई भनेको जे भने आई क्रस के भनेको माइनस जे। त्यसै गरी अब यो फोर्सले यसलाई 5 × 20 100 हो ल 5 × 20 100 आई क्रस जे भनेको के हुने भयो। त्यसै गरी 4 × 20 जे जे प्रडक्ट क्यान्सल आउट हुने भइहाल्यो चाहिँ केले मात्र दिने रहेछ माइनस 320 60 के क्रस जे भनेको के हुने भयो जे क्रस के आई हो भने के क्रस जे भनेको माइनस आई हुने रहेछ। बुझिन्छ यो यहाँसम्म है माइनस 20 जे माइनस 450 आई माइनस 100 आई। ल यसलाई अब आई कम्पोनेन्टहरू एकतिर सबै सम गर जे कम्पोनेन्ट सम गर के कम्पोनेन्ट सम गर त्यो गर्दाखेरि हाम्रो रिजल्ट्यान्ट कति आउँदो रहेछ भने 320.2 आई प्लस 223.87 जे प्लस 949 के आयो है मेरो। ल म्याम हजुर म्याम त्यो हेर्नु त एकचोटि त्यो थर्डको के माइनस 169.2 पछि के खोइ का होइन मुनि मुनि अझ मुनि यो मल्टिप्लाई गरेर स्पिडको के त्यो त्यो उतापट्टिको त्यो के देख्नु भयो तपाईँले 849.9 849 84.9 आउँछ हो म्याम त्यो सबभन्दा टपको 2.4 हो खोइ का अब खै मैले के लेखेँ अब अघि यो त आफैले गर्न सकिन्छ होला नि रातो मसी लेखेको क्या यो 42.4 ल 84.9 हो ल चेक गरेर त 84.9 आउँदैन 848 point कति आउँछ कि समथिङ। यो कुनसँगको प्रडक्ट हो यो एकछिन रगै के प्रडक्ट भनिसकेपछि हो यो त मैले गर्नै बिर्सेँ कि क्या हो कि गरे हाइले मल्टिप्लाई गर्ने हो यो 3 ले यसलाई गरे हैन के र आई जे भयो अनि 42.2 भनेको 84 127.27 गर न ट्याक्कै आउँछ। मैले यहाँ केही छुटाएँ कि क्या हो बिर्सेँ कि क्या हो यो मिलेको छ एकछिन है 3k × 70.713 3 7 21 यो ठिक छ है जे भयो त्यसपछि 356 169 342 कति आउँछ हो त 84 नै आउँछ होला 3 × 42.4 हैन यो त 0 भइहाल्छ नि यो 5 ले चाहिँ हो क्या 5 × 200 12.12 हो क्या यो अबुई ए 5 × यो र यो चाहिँ हो क्या है 169 चाहिँ हो 5 ल 849 नै आउँछ यो 849 नै हो है यो ए बुझिरहेछ ल रिजल्टेन्ट एमए पनि आयो हैन आर पनि आयो क्वेसन सिद्धो यति हो यसको कति सजिलो रहेछ हेर त के गर्नै परिरहेको छैन खालि सुई भेक्टर प्रडक्ट मात्रै लागिरहेछ तिमीहरूले को बोलिरहेछ शान्त हौ न बुझ्यो है सबजनाले बुझ्यो आजको टपिक के पढाउनै पाइएन न्युमेरिकल गरेर गयो
गाइस सबै बुझ्यो है? मैम तो -450 पछि के लेख्नु हो आयो कि जे हो आयो सानो छ यो हाम्रो C2 हो यो C3 हो C1 C2 C3 3 × 1.30 × 1.5 थियो अनि अर्को चाहिँ 50 × 300 × 1.5 थियो यो चाहिँ 50 × 2 थियो क्या अब यो माइनस माइनस प्लस हुन्छ यो हैन डाइरेक्टली अब यहाँ यो सबै जोड ठ्याक्कै त्यति नै आउनुपर्ने हो यो I कम्पोनेन्ट यो I यहाँनिर नि I छ भनेपछि माइनस हैन प्लस 169.8 I प्लस 60 माइनस 450 माइनस 100 कति आउँछ 320.2 त्यति नै आउँछ है 322 हो यो 322.2 नै आयो त्यसपछि जे कम्पोनेन्ट हेर्ने हो भने -212 212.3 अर्को जे कता छ यहाँनिर छ यो प्लस भयो 636 र अर्को जे कहाँ छ -20 हो 20 ल यति गर्दाखेरि कति आयो 828 पो आयो त ल के बिग्रियो हौ के गरे के हेरे त मल्टिप्लाई गरेले मल्टिप्लाई गर न खुरखुर सिधै आउँछ यो मेरो यो भर परेर नबस्छ यहाँनिर हेर्यो भने आफै मिल्छ यो कति छ 636 नै छ हो यहाँ 5 र 127 है त्यो प्लस हुन्छ होला म्याम माइनस ए प्लस त्यो माइनस माइनस प्लस हुन्छ ट्याक्कै त्यो यो प्लस नै हुन्छ त्यही त 636 यो प्लस नै हुन्छ हैन यो प्लस भयो अर्को यो माइनस भयो माइनस 212.13 हैन अब अर्को यहाँनिर छ -20 रिजल्ट 403 आउने रहेछ अर्को जे कहाँ छ हौ कुनै एउटा जे कम्पोनेन्ट छुटेको हो अन्त 200 वाला हाम्रो त C1 C2 C1 वाला C1 ए 200 हो कि ए 200 हो है हो त्यही त यहाँ बिग्रेर रहेछ के 200 200 हो त्यही त त्यही त्यहाँ 20 लेख्नु के गरेछ भन्छु गरेसम्म पठाइदिन्छु अहिले फोटो पठाइदिन्छु भयो तिमीलाई ग्रुप ल ह्यान्डराइटिङ बुझिन्न क्या त्यस्तै हो ल म्यामको त बुझे हैन सर म यस्तो गर्छु नि त यो सल्युसन मेरो कपबाट फोटो खिचेर पठाउँछु कपीमा लेख्या त बुझेन म्याम सल्युसन चाहिँ सब पठाइदिनु के सल्युसन सब पठाउँछु तर फेरि मैले यस्तो हो क्या कपीमा हैन यो सबै यो फेरि यसरी यो ब्र्याकेट खोलेर बस्दिनँ कि मैले डाइरेक्टली एन्सर लेख्छु हैन यो सिधै क्याल्कुलेटरमा सुसु हानेर अनि ठ्याक्कै एन्सर निकाल्ने बानी छ मेरो यो स्टेप चाहिँ मैले स्किप गरेर हुन्छु क्या अब तिमीहरूलाई यही कन्फ्युजन छ I क्रस जे भनेको यो साइन चाहिँ अब बरु साइडमा जहिले पनि यस्तो क्वेसन आउँछ भने लेखिहाल्ने ताकि I क्रस के आयो भने माइनस हो कि प्लस हो नझुक्योस् भनेर त्यो साइडमा लेखिराख्ने अनि टक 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 गर्ने अब यो सल्भ गर्दाखेरि ठ्याक्कै यति नै आउँछ 320.2 I 223.87 J र 949 K यो चाहिँ लेखेर राख आफै हैन यो आफै एकचोटि गर्न खोजे क्या यो बिचको नसार हैन एन्सर कति आउँछ रे 320.2 I आउँछ 223.87 J आउँछ र 949 K आउँछ है 320 पोजिटिभै आयो है कि माइनस आयो नेगेटिभ मार्क्स हो 9 माइनस ल एन्सर यो है